ल हजुर मूल कुरा तनाव लिनुको साटो के गर्ने भनेर हामीले ध्यान दिन थाल्यौँ भने बिस्तारोमा हाम्रो ध्यान चाहिँ तनावमा नगएर मैले आफ्नो जीवनको कर्म मैले आफूले राखेको लक्ष्यतिर जान्छ होइन र हजुर। अब एक दुईवटा म अभ्यास गर्छु, त्यसपछि हजुरहरूलाई सबैजनालाई नाच्नको लागि आग्रह गर्दछु। त्यसभन्दा पछाडि अगाडि बढौँला। म हाम्रो रोशन भाइलाई निम्ता गर्दछु। रोशन अगाडि आउनु त। सिन्स यु आर प्रेसिडेन्ट अफ लियो क्लब। लियो भनेको लिडरसिप एक्सपिरियन्स एन्ड अपर्च्युनिटी। हरेक कुराको अभ्यास गर्ने। मेरो हातमा एउटा डायस छ। तपाईँहरू कतिजनाले लुडो खेल्नु भएको होला, छ होइन? लुडोमा के हुन्छ पहिला भनेदेखि 3 जना 4 जना या 2 जनाको बिचमा खेलिन्छ। आउनु भित्र आउनुहोस् हजुर। अनि ठिक छ हजुर, हजुरहरू आफ्नो काम गर्नु, हजुर सबैले हेर्नु पर्दैन, सम्बन्धितले हेर्नुहुन्छ। उहाँले बोलाइराख्नु भएको छ, हेर्नुहोस् एकातिर कसैले आउनुहोस् भने आउँदै हुनुहुन्छ। भाषण गर्नुहोस्, कति कुरा भइसक्यो तर खास केही छुटेको छैन भन्नुपर्छ नि। खास भने 15 मिनट बाँकी छ। त्यसैले हजुरले जिन्दगीको गेमलाई अगाडि बढाउनको लागि यो लुडोको गोटी नफाल्ने हो भने यसमा कुनै पनि आउँदैन, केही पनि आउँदैन। यसो फालेपछि केही न केही आउँछ। 6वटा गोटी भएको हुनाले कमसेकम 16+% चाहिँ यसमा प्रोबेबिलिटी छ भनेकै कुरा आउने, राइट? सो अहिलेको लागि म चाहिँ हाम्रो धीरज भाइलाई के निवेदन गर्छु भन्दाखेरि अब हजुरले कति भन्नुहुन्छ सबैले सपोर्ट गर्नुहोस्। त्यति आउँछ कि आउँदैन ट्राई गरौँ, ठिक छ? पहिला सबभन्दा सुरुमा कर्ममा एक्सनमा ध्यान दिनुहोस्। यसमा ध्यान दिएपछि तपाईँ सफल हुनुहुन्छ, नभए पनि सफलताको नजिक हुनुहुन्छ। असफलता भनेको अगाडि बढ, सफलता त्यहाँनिर छ भनेको, राइट? प्रयास गर्न छोड्नु हुँदैन, ठिक छ? रोशन भाइ हजुरले भन्नुहोस् कति तपाईँ निकाल्न चाहनुहुन्छ? हजुर 4। सबैजनाले तपाईँले प्रार्थना गरिदिनुहोस् है 4 आओस्। कति आओस्? हजुरले पनि प्रार्थना गर्नुहोस् है आधारमा, है? ल एकचोटि सबैजनाले कति चाहियो? थ्रो 4 4 आयो, एक आयो। अरू हान्ने कि नहान्ने? हजुर ट्राई गर्ने है त। अब तपाईँले यो नसम्झिनु कि के सोचेर विचार गरेको यसको आएन भनेर। यसको मात्र आएको होइन, तपाईँले पनि भएन नि त। दोष नआउनु कसैलाई पनि छैन, राइट? आउनु पनि सक्छ, नआउनु पनि सक्छ। हेर्नुहोस् यसबाट एउटा कुरा चाहिँ के प्रमाणित हुन्छ भन्दाखेरि भनेको कुरा आएन भनेदेखि अलिकति मेडिटेटिभ पर्सपेक्टिभको कमी हो है। तपाईँको भित्र जुन इनर पावर छ त्यसको कमी भन्ने बुझिन्छ है। नभए त भनेको त आउनु पर्ने हो नि। गेममा त भनेको आउँछ नि, आउँछ कि आउँदैन, तर कुन बेलामा आउँछ? 2-3 राउन्डमा पनि कोट आएन भने अनि तपाईँले अलिकति मुख दिँदा मलाई त्यसै पनि कोट आउनै पर्छ भनेर प्रार्थना बढाउन थाल्नुहुन्छ। अरू एकचोटि ट्राई गर्नु है त। 3 चोटिसम्म गर्नु। कति? 4 कि भरे नछोड्ने? 4 भएको छ। प्रिन्सिपलले सफा गर्नुपर्छ, त्यसरी 4 राम्रो कुरा, पोजिटिभ, राइट? 4 दिशातर्फबाट 5 भयो अघिल्लो अहिले गर्दाखेरि है। 7 भयो। लास्ट टाइम है कति चाहियो हजुर? 4 आइसक्यो है। 4 आएर पऱ्यो। एनिवे हजुरले यसलाई होइन आउनु सक्छ, अब आउँदाखेरि आउन सक्छ, होइन? नआउनु पनि सक्छ कि सक्दैन, तर प्रयास गरिराख्नुपर्छ, ठिक छ हजुर? मैले हजुरलाई यो निवेदन गरेको, तपाईँले प्रयास गर्न छोड्नु हुँदैन। यो नफाल्ने हो भने केही पनि आउँदैन, हो हजुर? एक्सन नगर्ने मान्छेको पास पनि हुँदैन, फेल पनि हुँदैन। प्रयास गर्ने मान्छेको केही न केही आउँछ र केही समयपछि ऊ सफल हुन्छ, होइन? थ्याङ्क यू हजुर। ओम शान्ति। अब म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई निम्ता गर्दछु। यो विशेष एउटा गेम बनाएर ल्याएको छु मैले। हजुरले चाहिँ यहाँ हेर्नु त म्याम, यसरी यसो गरेर यसो ट्याक्क गरेर यसलाई चाहिँ यसरी चुनाउनुपर्छ। आउनुहोस् हजुर, माथि नै आउनुहोस्, हातमा लिइदिनुहोस्। यो केही पनि होइन, वासिङ मेसिनको पछाडिपट्टिको वासर हो। यो फिट गरेपछि निस्किँदो रहेछ। मैले पैसा बाँड्न खोजेको थिएँ, पैसा नभेटेर यो राखेको। एकदम ठिक छ। अलिकति छोडिदिनु, अरू अलिकति छोड्नु। गुड गुड हजुर, है? यसो गर्ने है त। यो केही अलिकति बिचमा आउनुहोस् है त हजुर, सबैलाई सजिलो होस्, क्यामेरामा पनि ठिक आओस् भनेर। यसमा बिहान पनि हामीले गरेका थियौँ। हजुरले चाहिँ यसलाई नचलाउनु है हजुर, आफै चल्नु दिनुहोस् है। अहिलेको लागि हामी सबैजनाले यसलाई के भनौँ भने स्टप भनेर भनौँ त। स्टप, हजुरले स्टप भन्नुपर्छ है। हजुर मेन यसको ड्राइभर है। हजुरले चाहिँ यसलाई चलाउनु हुँदैन, हजुरले अर्डर दिएर आफै चल्नुपर्छ है हजुर।
अब 4वटा दिशा छ हैन, अघि रोशनले 4 मान्नु भएको जस्तै एउटा यता र यता छ, एउटा यताबाट यता छ। हजुर हामी चाहिँ पहिला यताबाट यता जाओस् भन्ने चाहन्छौँ कि यताबाट यता जाओस् भन्ने चाहन्छौँ? अहिलेको लागि म यहाँ प्रशिक्षकको रूपमा, हजुरहरू सहभागीको रूपमा हुन्छ, यता र यता जाओस् न ज्ञानको कुरा है हजुर। ल सबैजनालाई यसलाई दृष्टि दिएर मुस्कान दिएर भनिदिनुहोस्, ल हजुर यता मुभ हुनुहोस् भनेर भन्नुहोस् त। हजुरले चाहिँ भन्दैन त, नचलाउनु है, भन्नु जाऊ डार्लिङ भनेर भन्नुहोस् प्रेमले। हजुर आफै नहाल्नु है, आफै जानुपर्छ। हेर्नुहोस् हजुर यो कता मुभ भइरहेछ देख्नुहुन्छ? हजुरहरू सबैजनाले भन्नुहोस् अझ राम्रोसँग मुभ हुने भनेर भन्नुहोस् त। मनमा नै भन्नुहोस् न हजुर, योगको शक्ति लगाउनुहोस्। गइरहेको छ, थोरै थोरै मात्र देखिन्छ। अब यसलाई एकचोटि रोकिन भनेर भन्नुहोस्, स्टप स्टप है त। अब अहिलेको लागि चाहिँ यता यता त भयो, अर्को 2-4 दिशा पनि जानु पर्यो नि, यता यता पनि जानु पर्यो। हजुरहरू सबैजनाले अलिक देखिने गरेर टाढा टाढासम्म गइदिनुहोस् त हजुर भनेर मुस्कान दिनुहोस् त्यसलाई। देखिने गरी टाढा टाढासम्म गइदिनु त हजुर। त्यो लिने मान्छेको आन्तरिक बलमा पनि फेरि भर पर्छ है। दिनुहोस् हजुर, भित्रबाट अर्डर दिनुहोस् हजुर, त्यसलाई हेरेर अनलाइन हेर्नुहोस् न हजुर। अझै परसम्म गइदिनुहोस् न हजुर। गइरहेको छ, उसको मुभमेन्टले हजुरले मद्दत गर्नु चाहिँ ठिक छ हजुर। ल अहिलेको लागि फेरि स्टप र एकचोटि हामी एन्टी क्लकवाइज यसको मुभमेन्ट हेरौँ है। एन्टी क्लकवाइज भनेको यता सबैले त्यही अर्डर गर्नु। हेर्नुहोस्, पावर, फ्रिक्वेन्सी र भाइब्रेसन। पावर छ हामीसँग, हामीले फ्रिक्वेन्सी युज गरौँ, हेरौँ यसलाई होइन। के भनेको थियो? एन्टी क्लकवाइज। हेर्नुहोस् यसको मुभमेन्ट के छ। अझ भन्नुहोस् अलिक ठुलो हुनु पर्यो डार्लिङ भनेर भन्नुहोस् न। ल एकचोटि स्टप। अब क्लकवाइज घडीको दिशा अनुसार सबैले गर्नुहोस् हजुर। हेर्नुहोस् बिस्तारो मुभमेन्ट छ। त्यति धेरै भिजिबल छैन है त। हस्, थ्याङ्क यू हजुर, थ्याङ्क यू। अब हजुरहरूलाई यो नलागोस् कि यसले नै बनाएको भाँडो यसले त गरिहाल्छ भन्ने नलागोस्। म त्यही कुरालाई फेरि एकचोटि रिभिजन गरेर हेरौँ है त। ल मेरो पनि सङ्कल्प, हजुरको पनि सङ्कल्प। सबभन्दा सुरुमा यसको मुभमेन्ट होइन हजुर। ल भन्नुहोस् हजुर, पहिला यता र यता भन्नुहोस् हजुर। चुम्बकले ताने जस्तो हुन्छ, हेर्नुहोस् है हजुर, चुम्बकले ताने जस्तो तपाईँले फिल गर्न सक्नुहुन्छ। हजुरहरूले रोक्नुहोस्। अब यता र यता, पहिला स्टप। चुम्बकले ताने जस्तो, धागोले बाँधे जस्तो रोकिनुपर्छ। स्टप डार्लिङ, कम अन। अब दायाँ बायाँ हेर्नुहोस्, चुम्बकले ताने जस्तो दायाँ बायाँ हुन्छ। तपाईँको फुल फोर्स यहाँ आइरहेछ, हेर्नुहोस् फुल फोर्स आइरहेछ। हेर्नुहोस् है, चुम्बकले ताने जस्तो तपाईँले फिल गर्नुहुन्छ। हेर्नुहोस् उता जाँदाखेरि हेर्नुहोस् चुम्बकले ताने, हेर्नुहोस् ल देख्नु पावर, माइन्डको पावर भन्छ यसलाई। अब भिजिबिलिटी छ। जो गराउनेवाला व्यक्तिको इन्टरनल प्युरिटी हुन्छ त्यसको आधारमा यसले मुभ हुन्छ। बिना प्युरिटी यसले मान्दैन हजुर। कुरा बुझ्दै हुनुहुन्छ? एभ्रिथिङ ह्यापन रिगार्डिङ प्युरिटी। धेरै मान्छेले मान्न त खोज्छ मेरो पनि होस् भनेर, होइन हजुर? किन हुँदैन? उसको भित्र मैला, हजुरको आउँदैको मैला भनेको होइन है हजुर, यो हजुरकै पावरले चलिरहेको छ। हेर्नुहोस् हजुर के भइरहेछ। हजुरले स्टप भन्नुहोस् त हजुर। स्टप डार्लिङ, कम अन। नो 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 नो, स्टप। अब हामी यसलाई स्टप पछि क्लकवाइज मात्र भन्छौँ, भिजिबल क्लकवाइज। चुम्बकले ताने जस्तो क्लकवाइज हुन्छ। हेर्नुहोस् हजुर, घडीको दिशामा, घडी जत्रो ठुलो प्लेट बनाएर हजुर, कम अन। हजुरहरू सबैजनाले जोड लगाउनुहोस्। मलाई पनि त्यो फिल भइरहेछ तपाईँको भाइब्रेसन। हेर्नुहोस्, आई क्यान फिल द्याट एनर्जी। संसारको गेम यसरी चल्छ हजुर। यसलाई ल अफ भाइब्रेसन भनेर भनिन्छ। जन्म, जीवन, भाग्य, पुरस्कार र मृत्यु, पढाइ, उन्नति, समुन्नतिसँग जोडिएको छ। यसका लागि हामीले पहिला राम्रो विचार गर्ने र राम्रो विचारलाई मुखबाट, राम्रो बोलीबाट बाहिर ल्याउने
र राम्ररी व्यवहारमा हामीले व्यवहारमा एक्सन उतार्ने, त्यसपछि कार्यक्रम हुन्छ। डार्लिङ भयो अहिलेको लागि स्टप। म्याजिक हुन्छ हजुर। नेक्स्ट टाइम हामी बिउ उमार्नेछौँ, दानाबाट बिउ उमार्नेछौँ, पात निकाल्नेछौँ हजुर। भाइब्रेसनले त्यसो गर्न सक्छ। ताली बजाउनुहोस् हजुर। अलिअलि गेम हजुरले बुझ्नुभयो। कोही मान्छे किन लक्की हुन्छ, कोही मान्छे किन लक्की हुँदैन, कोही मान्छे यही संसारमा जन्मेर हातखुट्टा भएको मान्छे खानाबाट परिवारको प्रेमबाट किन मुक्त हुन्छ अथवा विमुक्त हुन्छ, र कोही मान्छे साधारण घर परिवारमा जन्मे पनि हातखुट्टाले काम नगरे पनि किन झमककुमारी होइन झमक घिमिरे हुन्छ भन्ने कुरा हजुरले देखिरहनु भएको छ। राइट हजुर? त्यसैले गर्दा आजको दिनबाट गड भनेको जेनेरेटर, अपरेटर, डिभाइन लभरले तपाईँलाई संसारलाई राम्रो गर, त्यसको रिपोर्ट लिएर आऊ, दुखी नबनाऊ, दुःख नदेऊ भनेर पठाएको छ धरतीमा। हो हजुर? आजको एकअर्कालाई जुन दुःख हुन्छ त्यसलाई स्ट्रेस भनेर भनेको छ। आजको दिनबाट हामी प्रत्येक व्यक्तिलाई माफ गरौँ जसले सुख दिन सक्दैन, आफ्नो तर्फ दुःख कसैलाई पनि नदेऊ। गेम यति मात्रै हो, दुःखको कारोबार स्ट्रेस, सुखको कारोबार फ्रिडम। र पर्सनालिटी भनेको मान्छे आफै रेडियो जस्तो हो, टेलिभिजन जस्तो हो, पत्रिका जस्तो। उसलाई हेरेपछि थाहा हुन्छ नि त, उसको अनुहार सम्झेर उसलाई हेरेर तर्साउने जस्तो छ भनेदेखि ऊ चाहिँ भूतै होइन र हजुर? उसलाई हेरेपछि हो यसले त तर्साउँछ, यसले खत्तम गर्छ भनेर मान्छे अप्ठ्यारो भने भूत भयो कि भएन? मरिराख्नु पऱ्यो, जिउँदो भूत भयो कि भएन? भागम भाग। त्यसैले तपाईँ हामी कोही पनि भूत बन्नु हुँदैन, तपाईँ हामी देवी देवता बन्नुपर्छ र दिव्य गुणको धारण गर्नुपर्छ। ठिक छ हजुर? यति भनेपछि एउटा चाहिँ म यहीँ बजाउँछु एउटा म्युजिक, बसी बसी एक्सर्साइज गर्नु होला। शरीरको लागि एक्सर्साइज जरुरी छ। अब आज चाहिँ कार्यक्रममा मैले तपाईँलाई आफ्नो शरीरको एक्सर्साइज गर्नुहोस् भन्नको लागि सानो यहाँ डेमो र एक्सर्साइज गराएको। बिहान पख उठ्ने बित्तिकै मुस्कान नदिने, मुस्कान दिएर अलिकति एक्सर्साइज गर्ने, पानी पिउने, दिउँसोको तयारी गर्ने, जे काम गर्नुहुन्छ समयमा जाने, विद्यालयमा पनि तयारी गरेर जाने। पढ्न आउँदैन भनेदेखि बुवा आमासँग, साथीहरूसँग, शिक्षकसँग नभिड्ने हजुर। बाबुआमा त एकदमै धेरै पढाउन चाहन्छन् अहिले विद्यार्थीको रूपमा, हो कि होइन? पढ भन्न चाहन्छन्। मैले पोखराको जेलमा धेरै युवा युवती भाइ बहिनीलाई भेटेर सोधेँ, तपाईँ कसरी जेलमा आउनुभयो भन्दा मेरो बुवा आमाले सबै कुरा पुरा गरिदिनु भयो, हामी बेरोजगार भयौँ, बेरोजगार भएपछि ड्रग खाइयो, झगडा गरियो अनि यहाँ आइपुग्यो। अनि मैले उहाँलाई भने ओहो त्यसमा त मेरो बुवा त खतरा हुँदो रहेछ, काम यति दिनुभयो, पहिला रोप्न जानु पऱ्यो कोइरालीतिर होइन फुर्सदै छैन। मेरो बुवाले कहिले यहाँ भन्नुहुन्थ्यो यार रोप्यो भने त खाना पाउँछ, स्कुलले त के दिन्छ तँलाई, यो कागजले त केही दिँदैन, हिँड गोल रोप्न। अहिले विचार गर्दा कृषिको प्र्याक्टिकल पो गराएर रहेछ त्यो बुवाले। अहिले थ्योरीमा मात्रै सबै आउनुलाई मिन्स बिजी हुनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, अनि जीवन अगाडि बढ्छ, पर्सनालिटी बन्छ, अस्तव्यस्त नरहनुहोस्। ठिक छ हजुर यहाँसम्म? अब म हजुरलाई एउटा म्युजिक बजाउँछु र म्युजिकमा हामीहरू सबै बसी बसी के गर्नेछौँ, सानो एउटा एक्सर्साइज गर्नेछौँ, मेडिटेटिभ एक्सर्साइज है त। हजुरहरू तयार हुनुहुन्छ नि? ल म पनि तयार हुन्छु। म उठेपछि सुरु भइहाल्छ है हजुर। हजुर बसी बसी म चाहिँ हजुर सबैलाई देखाउनु पऱ्यो बसी बसी गर्ने एक्सर्साइज, त्यसपछि अर्को चाहिँ उठेर है।
यो गीत चाहिँ बाँचुन्जेल गरौँ रमाइलो छ। के छ? गाउँदाखेरि कसैले सुनेका छैनन् भनेर गाउने हो, नाच्दाखेरि कसैले हेरेका छैनन् भनेर नाच्ने हो। सानोमा हामी हाँस्थ्यौँ, नाच्थ्यौँ, गाउँछौँ पनि अहिले अलिकति कमजोर भएका छौँ, राइट? यसपालि पनि हजुर यो गीत चाहिँ गाउनु होला होइन। उठ्नुहोस् त हजुर, एकचोटि सबैजना हामी उठौँ, एकअर्कालाई किन नछोइकन है हजुर, यो गीत गाउँदै हामीहरू नाच्नेछौँ है हजुर। मैले यसको प्रोटोकल के थियो भनेदेखि प्रमुख अतिथि, क्लबका अध्यक्ष, हाम्रो लाइन्सज्यूहरू पनि आउनु पर्ने थियो कि एक्लै नाच्न अलिकति मलाई पनि अप्ठ्यारो लाग्छ। आउनुहोस् सबै धीरज हजुर पनि आउनु, रोशन आउनु, हजुरहरू आउनु आउनु। त्यो तार चाहिँ यसो हेर्नु होला है हजुर। हस् भइहाल्छ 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 ठिक छ। उठाउनु एभ्रिवान रेडी हजुर? मजा पनि आउँछ होइन हजुर? म जसरी हजुर त्यसरी नाच्छु ठिक छ। हुन्छ यसलाई हटाइदिनु हजुर, यसलाई पनि हटाइदिनु, यसलाई पनि हटाइदिनु ठिक छ है हजुर। हामी सबैजना एउटै तालमा नाच्ने हो, हुन्छ? भेरी गुड, थ्याङ्क यू। ल आसन ग्रहण गरौँ त हजुर, एकचोटि बस्नु भएको छ हजुर, बसौँ हजुर, बसौँ हजुर, बसौँ। आज चान्स लिइहाल्नु होला, बसौँ हजुर। हातलाई यसरी माथि राखेर बसौँ त हजुर, घुँडाको माथि राखिदिउँ र आफूलाई कम्फर्टेबल्ली आरामले राखिदिउँ है हजुर। हामी 3 पटक, पहिलो एक पटक लामो श्वास लिएर ओम भन्न चाहन्छौँ है हजुर। म देखाउँछु है कसरी भन्ने। यसरी लामो श्वास लिएर देखाएको मात्रै हजुर, यति लामो गर्नु पर्दैन, तानी तानी हिरिक्क हुने गरेर गर्नु पर्दैन, हल्का आफूले जति सक्नुहुन्छ। पहिलोचोटि हजुरले ओम गर्ने, म गर्दाखेरि टाउकोलाई सिङ गर्ने, दोस्रोचोटि हजुरले टाउको नहल्लाउने, यसरी लामो श्वास लिएर ओम शान्ति। आँखा खोलेर गरे पनि हुन्छ, गाह्रो भयो भने बन्द गरेर गरे पनि हुन्छ, तर फुस्कान नदिनु होला, फुस्कान है। तेस्रोचोटि हजुरले ओम मात्र गरेर आँखा बन्द गर्नु। पहिलोचोटि ओम म गर्दाखेरि टाउकोलाई हल्लाउने, दोस्रोचोटि ओम शान्ति गर्ने, टाउको नहल्लाउने, तेस्रोचोटि शान्ति पनि छोडिदिने, ओम मात्र गर्ने र ध्यानस्थ हुने, आफूमा ध्यान दिने है। ठिक छ? ल सुरुवात गरौँ हजुर। बिस्तारै आफ्नो आँखालाई बन्द राख्नुहोस्। आफ्नो मस्तिष्कमा ध्यान दिनुहोस्। आफ्नो कपालका जराहरूलाई याद गर्नुहोस्। आफ्नो मस्तिष्क गिदीको भागमा ध्यान दिएर आफ्नो मस्तिष्कलाई धन्यवाद दिँदै आफ्नो दुवै आँखाहरूमा ध्यान पुर्याउनुहोस्। आफ्नो दुवै आँखालाई धन्यवाद दिँदै दुवै कानका जराहरूमा ध्यान दिनुहोस्। कानलाई धन्यवाद दिँदै नाकलाई धन्यवाद, मुख, दाँत, जिब्रो, च्याब्रो सबैलाई धन्यवाद दिँदै गाला, निधार र जिउरोलाई धन्यवाद दिनुहोस्। आफ्नो मस्तिष्कको बिचमा, टाउकोको बिचमा एनर्जी आत्मा हो भन्ने कुरालाई पक्का गर्नुहोस्।
दुवै हातका औँलाहरूलाई धन्यवाद दिएर, हातलाई धन्यवाद दिएर आफ्नो मुटुलाई सम्झिनुहोस्। मुटु र मुटुका चारवटा धमनीहरूलाई याद गर्नुहोस्। मुटुलाई धन्यवाद, दुईटै फोक्सोलाई धन्यवाद, आमाशयलाई धन्यवाद, पेटको भागलाई धन्यवाद, मृगोलाई, कलेजोलाई पनि धन्यवाद, आफ्नो ब्याकबोन मेरुदण्डलाई धन्यवाद, कमरको भागलाई धन्यवाद, आफ्ना दुवै खुट्टाहरू र बुढालाई धन्यवाद। आफ्नो पुरै शरीरलाई धन्यवाद दिएपछि आफ्नो शरीरको सुन्दर तस्बिर याद गर्नुहोस्। 8.5 अर्ब मानिसहरूमा मेरो यस्तो शरीरको तस्बिर। आहा म। आफ्ना दुवै हातहरूलाई एकपटक नमस्कार मुद्रामा राख्नुहोस्। टाउकोलाई थोरै झुकाउनु भए पनि हुन्छ, सिधै राख्नु भए पनि हुन्छ। आफूलाई शरीर प्रदान गर्ने आफ्नै आमालाई सम्झेर धन्यवाद दिनुहोस्। आमाको हँसिलो अनुहार सम्झनुहोस्। आमाले शरीर छोडिसक्नु भएको छ, श्रद्धापूर्वक याद गर्नुहोस्। आमा बिमारी हुनुहुन्छ, आमालाई चाँडो सन्चो हुनुहुन्छ भन्ने कुरा भन्नुहोस्। आमा स्वस्थ हुनुहुन्छ भने आमालाई भन्नुहोस्, आमा तपाईँले मेरो लागि सारा कुरा गर्नुभयो, म तपाईँको साथी भनेर म तपाईँलाई सघाउँछु। आफ्नो बुवालाई याद गर्नुहोस्। बुवालाई पनि आभार व्यक्त गर्दै यसै गर्नुहोस्। र आफू जन्मेको घरलाई याद गर्नुहोस्, जन्ममितिलाई याद गर्नुहोस्। जन्मेको बेलादेखि 4-5 वर्षको उमेरसम्म, हजुरलाई याद हुने बेलासम्म कति व्यक्तिले सघाए होला, ती जान अनजान व्यक्तिहरूलाई धन्यवाद दिनुहोस्। जुन धाराको, खोलाको, स्थानको पानी पिउनुभयो, अक्सिजन तपाईँलाई मिल्यो, हावा मिल्यो, धरतीमा टेक्न पाउनुभयो, त्यो धरतीलाई पनि धन्यवाद दिनुहोस्। अब हजुरले आफू थाहा पाउने भएदेखि आजको दिनसम्म हजुरको जीवनमा के राम्रा घटनाहरू भएका छन् सम्झनुहोस्। आफूले पढाइ गर्दा, आफूले पारिवारिक मिलन हुँदा, सन्तान पाउँदा, जब पाउँदा, लियोमा लाइन्समा आफूले ज्वाइन गरेर सेवा गर्न पाउँदा, समाजका विभिन्न संस्थाहरूमा गएर सेवा गर्न पाउँदा, आफ्ना पारिवारिक इष्टमित्रहरूसँग आध्यात्मिक धार्मिक भ्रमण गर्दा, पढाइमा राम्रो गर्दा, पुरस्कार पाउँदा, गुरु शिक्षक टिचर बुवा आमाले आभार व्यक्त गर्दा, धन्यवाद दिँदा याद गर्नुहोस्। र आफूलाई बधाई पनि दिनुहोस्। आफ्ना मित्र, सम्बन्धी, सहयोगी, गुरु शिक्षक टिचर सबैलाई धन्यवाद दिनुहोस्। आफ्ना युगलहरू, बच्चा बच्ची सबैलाई धन्यवाद दिनुहोस्। र हजुर एकपटक आफैले आफैलाई सोध्नुहोस्, म को हुँ? आफैले आफैलाई हजुरले प्रश्न सोध्नुहोस्, म वास्तवमा को हुँ? यसको उत्तर दिनुहोस्, म शक्ति हुँ, अजर अविनाशी आत्मा हुँ। मेरो जीवनको लक्ष्य के छ? हजुरले आज भनिदिनुहोस्, मेरो जीवनको लक्ष्य पहिला असल बनेर सफल बन्ने छ। आजबाट म लक्ष्य बनाउँछु। बिना लक्ष्य काम हुँदैन। आफैले आफूलाई सम्झाउनुहोस्, म आफ्नो लक्ष्य बनाएर, परिवारको लक्ष्य बनाएर, मेरो प्रोफेसनको लक्ष्य, प्रोफेसनल लक्ष्य बनाएर, सामाजिक लक्ष्य बनाएर, राष्ट्रिय लक्ष्य बनाएर म अन्तर्राष्ट्रिय लक्ष्य बनाउँछु। आउने 8 अर्ब मानिसहरू मेरा परिवारका सदस्यलाई सघाउने व्यक्ति बन्छु। म सघाउन आएको हुँ, म रुवाउन आएको होइन। यति भनिसकेर हजुर एकपटक आफ्नो जन्म घरमा जानुहोस्। जन्म घरलाई आकाशबाट हेर्नुहोस्, अथवा आज जहाँ बस्नुहुन्छ त्यहाँ पुग्नुहोस्। एकपटक हजुर हामी सबैजना इटहरी सङ्गीत चोक, सुनसरी 1 नम्बर प्रदेशको आकाशमा गएर हामी आफ्नो जन्मघर, आफ्नो कर्मस्थल र आजको यस स्थानलाई देखाउँ। हजुरले यहाँलाई अवलोकन गर्दै भनिदिनुहोस् कि कति मानिसहरू तनाव लिएर व्यक्तित्व विकासका लागि अगाडि बढिरहेका छन्। कति मानिसहरू दुखी छन् आजको समाजमा।
हामी सुनसरीको आकाशबाट एकपटक संसारको आकाशमा गएर हेरौँ। संसारको आकाशबाट सौर्यमण्डलमा पुगेर हामी हेरौँ। सौर्यमण्डलभन्दा माथिको स्थानलाई पोलार भनिन्छ। सोलारभन्दा माथि त्यहाँ पुगौँ। सोलार र पोलारभन्दा धेरै माथि जहाँ सूर्य र चन्द्रमाको प्रकाश पुग्दैन त्यहाँ परमात्मा भगवान अल्लाह खुदा गड बस्नुहुन्छ। शान्तिधाम छ, ब्रह्मलोक छ। त्यहाँ पुगेर हजुरले हात जोडेको बेलामा भनिदिनुहोस् आफ्नो आत्माको पितालाई, हे मेरो प्रिय परम पिता, मेरो सद्गुरु, मेरो शिक्षक, म हजुरलाई हात जोडेर यो जन्ममा र अघिल्ला जन्ममा मैले कुनै मनुष्य आत्मालाई, मानिसलाई काम, क्रोध, लोभका कारणले विचारबाट, बोलीबाट र व्यवहारबाट दुःख दिएको छु भने क्षमा गर्नुहोस्। म कसैलाई दुःख दिन यो धरतीमा जन्मेको थिएन, तर कारणवश त्यस्तो हुन पुग्यो। मैले आज हजुरको अगाडि मेरा परिवारका सदस्य, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, मेरा परिवारका अरू सदस्यहरूलाई पनि दुःख दिएको छु भने मलाई क्षमा गर्नुहोस्। आजबाट म यस्तो स्ट्रेसफुल सिचुएसन अवस्थाबाट बाहिर आएर म आजबाट सुख दिन्छु, सेवा गर्छु। यति भनेर हजुरले भगवानलाई भनिदिनुहोस् कि आजको दिनबाट म सुख, शान्ति, ज्ञान, शक्ति, पवित्रताको आधारमा आत्मिक शक्ति, दैविक गुण र सुर कला लिएर म अगाडि बढ्छु। मेरो आफ्नो जीवनमा सफल बन्नका लागि हजुरले पढाएको ज्ञानलाई म धारण गर्छु र म जिन्दगीका हरेक सेकेन्ड, हरेक दिनलाई, हरेक हप्ता, महिना र बाँकी समयलाई सेलिब्रेसन गरेर संसारलाई देवता जस्तो व्यक्तित्व बनेर म सेवा गर्छु। भगवानले हजुरलाई भन्नुभयो कि मेरो प्रिय सन्तान, बिहान उठेर खुसी हो, दिउँसो 100% दिएर आनन्दमा कर्म गर, जे पनि गर्छौ, राति सन्तुष्ट भएर आराम गर। तिमीलाई जे जे चाहिन्छ धरतीमा मैले सृजना गरेको छु। तिमी सकारात्मक भएपछि ती कुराहरू तिमीतर्फ तानिनेछन्। यति भनेर गडलाई थ्याङ्क यू भन्नुहोस् र प्रकृतिलाई धन्यवाद भन्नुहोस् र गडलाई यति भनिदिनुहोस्, अब म समय समयमा समय निकालेर तपाईँसँग कुराकानी गर्छु, हजुरलाई भेट्छु, हजुरलाई साथी बनाउँछु। गडले हवस पर्नुभयो। संसारको आकाशमा आउनुहोस्, नेपालको आकाशमा आउनुहोस्। हामी इटहरीको आकाशमा आएर देब्रे हातलाई त्यही छोडिदिउँ, दाहिने हातलाई टाउकोबाट धेरै माथि उठाइदिउँ। हजुर दाहिने र देब्रे हात छुटाउँ, दाहिने हातलाई टाउकोबाट माथि उठाइदिउँ, आँखा बन्दै रहन्। हजुर हजुरले व्यक्तिगत रूपमा प्रतिबद्धता व्यक्त गर्नुहोस् आफैसँग। आजको दिनबाट हरेक दिन दिव्य मुस्कानमा रहेर आफ्नो जीवनलाई सफल बनाउँछु। जसले मलाई जन्माउनु भयो, जोसँग बस्छु र जसलाई हामीले जन्मायौँ, उनीहरूसँग कसैसँग दुःखको कारोबार गर्दिनँ। बरु म इटहरीको आकाशबाट म हात उठाएर सबैलाई धन्यवाद दिन्छु। इटहरीवासी आफन्तजन सम्बन्धीहरूलाई सबैलाई धन्यवाद दिनुहोस्। यहाँको प्रकृतिलाई, वनस्पतिलाई शुभभावना, शुभकामना र धन्यवाद दिनुहोस्। राम्रो नाम जस्तै यसलाई ग्रिन, ब्युटिफुल, वन्डरफुल ल्यान्ड बनाउनु छ। यो सिटीलाई ग्रिन बनाउनु छ, ग्रिन सिटी। यो नर्क बनेको धुलो धुवाको धुवाहरूलाई छेडेर स्वर्ग बनाउनु छ र म बनाउँछु। म पनि योगदान दिन्छु। एकपटक फेरि आमा बुवालाई, गुरु शिक्षकलाई, टिचरलाई, सबैजनालाई हात हल्लाएर धन्यवाद भनिदिनुहोस्। प्रकृतिलाई पनि धन्यवाद भन्नुहोस् र प्रकृतिसँग प्रतिबद्धता व्यक्त गर्नुहोस्। आजको दिनबाट म नेचरलाई खराब गर्दिन सघाउँछु। म थ्याङ्क यू। यति भनेर हजुरले एकपटक आफन्तजनहरूलाई पनि शुभभावना दिनुहोस्। हे हजुर, सङ्गम युग छ, ज्ञानलाई लिएर स्ट्रेस फ्री भएर अगाडि बढ्नुहोस् भनेर आफन्तजनहरूलाई शुभभावना दिनुहोस्, शुभकामना दिनुहोस् र एकपटक हजुरले इटहरीको आकाशबाट आफैसँग प्रतिबद्धता व्यक्त गर्नुहोस्। अब म सामान्य अवस्थामा फर्केर आफ्नो जीवनलाई अत्यन्त सुन्दर बनाउनको लागि अगाडि बढ्छु। यति भन्दै हजुरले आफ्नो हातलाई ल्याएर नमस्कार मुद्रामा राख्नुहोस्। टाउको त झुकाइराख्नु भएको छ। फेरि एकपटक आजको कार्यक्रममा कसैले निन्दा गर्नुभएको छ, खबर गर्नुभएको छ भने उहाँलाई धन्यवाद दिनुहोस्। हजुर खबर गर्नेवाला हुनुहुन्छ भने आउनुभएका सबैजनालाई आभार व्यक्त गर्नुहोस्।
यो कार्यक्रममा सघाउने हलमा हुनुभएका दृश्य अदृश्य हरेक व्यक्तित्वहरूलाई, यो भगवानको पवित्र घरमा सेवा गर्ने सेवाधारीहरूलाई, जसले हाम्रो लागि केही कुराको निर्माण गर्नुभएको छ, सेवा गर्नुभएको छ, ती तमाम व्यक्तित्वहरूलाई हामीलाई अवसर प्राप्त भएकोमा आभार व्यक्त गरौँ र आफूले पनि यो 1.5-2 घन्टाको समयमा बडो आनन्दको अनुभूति गरेको, हाँसेको नाचेको गाएको सम्झेर आभार व्यक्त गर्नुहोस् र यहाँ कक्षामा भएका सबैजनालाई धन्यवाद बधाई दिनुहोस्। यहाँ वरिपरि नगरपालिका छ, ठाउँ छ, यहाँका वरिपरिका व्यक्तिहरूलाई पनि शुभकामना दिँदै एकपटक फेरि मुटुको धड्कन याद गर्नुहोस् र हजुरले अब म सामान्य अवस्थामा फर्किन्छु भनेर आफूले आफूलाई निवेदन गर्नुहोस् र आफूलाई बधाई दिनुहोस् र बिस्तारै आफ्नो दुवै हातहरूलाई नमस्कार मुद्राबाट अब बिस्तारो एक आपसमा रगड्नुहोस्। रब योर ह्यान्ड्स, एकअर्कामा मालिस गरिदिनुहोस्। मालिस गरेका हातलाई लगेर गालामा, निधारमा, आँखामा मालिस गरिदिनुहोस्, कानमा मालिस गर्नुहोस्। आफ्ना हातहरूलाई हेर्नुहोस्, चाहनुहुन्छ चुम्नुहोस्। छेउमा जो हुनुहुन्छ उहाँलाई हात यसो गरेर बधाई दिनुहोस्। बधाई छ हजुर, बधाई छ हजुर। हजुरहरू पनि दिनुहोस् हजुर, आँखा हेरेर दिनुहोस्। रोशन भाइ अब हजुरले फिजिकल डिस्टेन्स अपनाउन चाहनुहुन्छ भने पनि अपनाउनुहोस्। मसँग पनि हजुरहरू सबैजना हाई फाइभ गर्नुहोस्, हात उठाउनुहोस्। ल भाइब्रेसन, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। अब हामी एउटा गीत गाउँदैछौँ, गीतको बोल छ फुलको आँखामा। आउँछ होइन हजुर? जसले आज सिकिन्छ। कैयौँ गीत गाइयो, आजबाट हामीलाई काम लागेर गीत पनि गाउनु पऱ्यो होइन हजुर? सुरुवात गरौँ है, बिस्तारो ताली बजाउँदै। फुलको होइन अलिक मिलेन हजुर, त्यसलाई रोको रोको हजुर। मलाई थाहा थियो हजुरले यही गाउनुहुन्छ भनेर। धेरै कुरा रिमिक्स भयो, यो पनि त रिमिक्स भइसक्यो नि। पहिला फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यसमा रिमिक्स भएर काँडाको आँखामा पनि आजदेखि फुलै संसार भइसक्यो। ल काँडाको आँखामा फुलै संसार, चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, मेरो पैतालाले चिरै नमारोस्, मेरो पैतालाले चिरै नमारोस्। राम्रो आँखामा पुग्छ राम्रै संसार, राम्रो आँखामा पुग्छ राम्रै संसार। आजैदेखि काँडाको आँखामा फुलै संसार, यहीदेखि काँडाको आँखामा फुलै संसार। आदि गर्नुहोस्। टह टह जुन देखो कालो रातैमा, टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, सङ्लो मनमा खुल्छ है सङ्लै संसार। आजदेखि काँडाको आँखामा फुलै संसार, आजदेखि काँडाको आँखामा फुलै संसार, फुलै संसार, फुलै संसार। मजा आएन हजुर? घरमा गएर परिवारका सबै सदस्यलाई यो गीत गाउने। कसले गाउनुहुन्छ? आज यो ओम शान्ति गएर के भएर आएको? अहिले हाम्रो परिवारमा प्रब्लम के भएको छ भने परिवारका सबै सदस्य बसेर मिटिङ हुँदैन हजुर। हुन्छ हजुर? हुन्छ हजुर? लियोमा मिटिङ हुन्छ, लायन्समा मिटिङ हुन्छ, कहिलेकाहीँ जोइन्ट मिटिङ हुन्छ, इन्स्टलेसन हुन्छ, तर परिवारमा भएको छैन हजुर मिटिङ।
हजुरहरूले परिवारको मिटिङ गर्नुहोस्, किनभने कुनै पनि बेला परिवारको कुनै सदस्य फुस्किन सक्छ, हार्ट एट्याक हुन सक्छ, होइन हजुर? त्यसपछि रुवाबासी हुन्छ अनि छातीमा हात राखेर हे भगवान् मेरै भाग्य यस्तो रहेछ भने। अब म हजुरलाई चुरो कुरा बताउन खोज्दैछु, हजुर यहीँ बस्नुहोस्। एक दिन मलाई यस्तै ठाउँमा कसैले लगेको थियो। म सारा धर्मको खोजी गरेको थिएँ, मैले अध्यात्मको खोजी गरेको थिएँ, पुस्तकहरू पढेको थिएँ, तर मलाई सत्य ज्ञान थिएन साथीहरू, सरहरू, म्याडमहरू, बाबाका बच्चाहरू। तर एक दिनले मलाई भयङ्करै तीर लाग्यो अथवा मैले कुरा बुझेँ। हजुरहरू कतिजना झुकिएर थाहा नपाएर अथवा कतिजना थाहा पाएर चाहेर यहाँ आइपुग्नु भएको छ, राइट हजुर? अब आज पनि तपाईँले अब यो थाहा पाएर पनि तपाईँले छोड्नुभयो भने लास्टमा धेरै मान्छेले पैसा कमाउने भनेको पछि केही हुन्छ कि भनेर, पछि केही हुँदैन, पछि मृत्यु हुन्छ। ताकि नबुझाल्नु। त्यसपछि तपाईँले हस्पिटलमा लाने हो, मृत्युभन्दा अगाडि होइन, धेरै जस्तो मृत्यु हुने बेलामा र मृत्यु पछि लिएर जान्छन् हस्पिटलमा। साँच्चीकै गएको हो कि होइन भनेर चेक गर्न जानु पर्यो होइन? अनि त्यो पछि रुवाबासी हुन्छ। मर्न लागेको छ भने पनि डक्टर कहाँ अगाडि गएर तपाईँले भन्ने कुरा के हो? डक्टर जसरी पनि बचाइदिनुहोस्, होइन हजुर? त्यसपछि डक्टरले त्यो बेलामा के भन्नुहुन्छ? अब मेरो हातमा छैन हजुर, हातमा कसको छ? अब यहाँ ल्याएर उहाँको नम्बर यो, उहाँलाई यसरी भेट्न मिल्छ, उहाँसँग यो सम्पत्ति लिनुहोस्, अहिलेदेखि घाट जानु, अस्पताल जानु अगाडि पहिला उहाँको नम्बर लिनुहोस्, आउनुहोस् हजुर भनेर यहाँ बोलाएर टोली खुवाएर यसरी नचाहेर हँसाएर ज्ञान दिएर पनि तपाईँ बाउडेर हिँड्नुहुन्छ भने के गर्नु? समय कम छ, गर्नुपर्ने धेरै कुरा छ। मेरो प्यारा बहिनीहरू, हाम्रो 3 करोडको परिवारमा अहिले धेरै बहिनीहरूलाई विशेष गरेर दुःख छ। भाइलाई पनि कम त होइन, तर लेडिज फर्स्ट, बहिनीहरू फर्स्ट, राइट? तपाईँले सुनिराख्नु भएको छ समाचारमा। आफूलाई हजुरले शक्तिशाली बनाउनको लागि हजुरलाई ज्ञानको आवश्यकता छ। अहिले धेरै मान्छेहरू, हजुरलाई भनेको होइन तर धेरै मान्छेहरू बेसन र फेसनमा लागेका छन् र संसारमा बेसन र फेसनमा फस्नेहरूको मृत्युको अवस्था हजुरले हेर्नुहोस्, बुढोलीको अवस्था हेर्नुहोस्, दर्दनाक छ। तर जो व्यक्ति ज्ञानमा जान्छ, ब्युटीमा जान्छ, उसको मृत्यु हेर्नुहोस् हजुर कहाँ जाने? इज योर चोइस। ए भनेको आत्मा, बी भनेको बडी अथवा बी भनेको बाबा पनि हो, भगवान पनि हो, सी भनेको चोइसेस, के गर्ने हजुरको हातमा छ, र डी भनेको मृत्यु, डेथ पर्खेर बसेको छ। एउटा शिक्षकले होइन विद्यार्थीहरूलाई जहिले परीक्षा लिने एक दिन चाहिँ विद्यार्थीले पनि परीक्षा लिनु पर्यो भनेर पुतली हातमा लिएर गएर शिक्षक कहाँ गएछ, राम्रो गुरु कहाँ गएछ, पुतली जिउँदो पुतली हातमा लिएर गएछ। त्यसपछि गुरुलाई सोधेछ, ल गुरु भन्नुहोस् मरेको छ कि बाँचेको छ? गुरुलाई फसाउनको लागि उसले मरेको छ भन्यो भने जिउँदै पुतली उडाइदिने र यो बाँचेको छ भन्यो भने त्यसलाई काचककुचुक गरेर मारिदिने हिसाबले विद्यार्थीले सोधेको रहेछ। त्यसपछि गुरु पनि खतरा हो नि त। अनि गुरुले भनेछ स्ट्रेस, पर्सनालिटी र यसलाई जिउँदो राख्ने कि मार्ने भन्ने कुरा हजुरको हातमा छ भनेर गुरुले भन्छ। बाँकी सबै हजुरको हातमा छ। हजुरले फर्केर हिजोको दिनलाई हेर्नुहोस्, आइतबारको दिनलाई के कुरा चाहिँ जिन्दगीभर चाहिने गर्नु हिजोको दिनमा, 24 घन्टामा, 16 घन्टा, राइट? हिजोको दिन हजुरलाई उपलब्धि भएन भने छोडिदिनुहोस्। एक हप्ता, आजसम्मको एक हप्तामा हजुरले के चाहिँ गजबका झकास काम गर्नुभयो सम्झिनुहोस्। म तपाईँलाई यो भन्न चाहन्छु कि जिन्दगी केही पनि नगरिकन जान लाग्यो, होइन हजुर? कसो हजुर? त्यसैले हरेक आजको दिनबाट पाएको अवसरलाई शुभ कर्ममा लगाउनुहोस्, बिना ज्ञान अँध्यारो। मैले हजुरलाई यही निवेदन गर्छु, घुमाइफिराइ संसारमा इन्टरनेसनल मोटिभेसनल स्पिकर भएर राम्रै गरेको थिएँ मैले, तर ज्ञानमा नआएसम्म ज्ञानीहरूले नपत्याउँदो रहेछ। एकदम बेरोजगारहरूको त सेलिब्रिटी भइयो, तर ज्ञानीहरूको आँखामा त के भयो? राइट? ज्ञान धारण गरेपछि संसारमा यो मेरो जन्मसिद्ध अधिकार हो। दिनेवाला पिता हुनुहुन्छ, म उहाँको सन्तान भएको हुनाले उहाँको सम्पत्ति मेरो अधिकार लाग्छ, हो कि होइन? कसको अधिकार लाग्छ? यता नदेखाउनु हजुर, हात यता देखाउनु त सबैले। कसको अधिकार लाग्छ हजुर? यो मेरो अधिकार कुरा। सफलता र तपाईँको अधिकारको कुरा हो, लिने नलिने हजुरको हातमा छ। ठिक छ हजुर? हजुर अगाडि पनि बस्न सक्नुहुन्छ, यतिखेरसम्म राखेँ हजुर, आसन ग्रहण गर्नु। थ्याङ्क यू हजुर। ठिक छ हजुर? किनभने छेउछाउमा सरहरू पनि हुँदाखेरि हजुर मजा आउँछ कि होइन, म्याडमहरू पनि आउनुहुन्छ कि भन्ने लाग्थ्यो बराबरी। नो प्रब्लम, अगाडि बढाउँ। दुईवटा सानो घटना भनेर अब म यहाँबाट ब्रेक माग्छु र म बाहिर जानु अगाडि तपाईँले प्रश्न सोध्नु होला, राइट? म धेरै जस्तो प्रोग्राममा मानिसहरूलाई सोध्ने गर्छु, सहभागीलाई के हो प्रब्लम, रोग के हो, म त्यसको उपचार बताउँछु भनेर। मान्छेले ठिकै छ, राम्रै छ भन्छ। राम्रै छ, ठिकै छ भने त धेरै भट्टाउनु, थप भट्टाइ भयो भने कति भट्टाइराख्नु पुगिहाल्यो, होइन?
प्रश्नै छैन भने त कति भट्टाइरहेको सक्यो कार्यक्रम होइन। गाउँघरतिर दिने भए सिधा दियो नभए घुमाएर दियो भन्थ्यो अनि हिँड्छ नि त राइट। धन्यवाद दिने जाने। त्योभन्दा अगाडि एकजना व्यक्तिले लियो क्लबमा हुँदो रहेछ, उहाँले भगवान्लाई आह्वान गर्नुभएछ। कथा है फेरि सत्य है, कथा भनेको पथेर बुझाउनुको लागि भन्ने। भगवान् आउनु भएछ र सोध्नुभएछ के चाहियो तिमीलाई, ग्रिन सिटीमा बस्नु मेरो प्यारो बच्चा भनेर सोध्नुभएछ। पैसा चाहिने डो चाहियो, अलिकति ग्रान्ट चाहियो, कति चाहियो, 7 करोड रुपियाँ चाहियो। हुन्छ तिमीसँग जे छ मलाई देऊ, म तिमीलाई दिन्छु। मैले चाहिँ के दिनुपर्छ, तिमीले केही दिनु पर्दैन, तिम्रो शरीरको अलिकति बल देऊ। के को बल दिने, हातको बल दिनुहोस्। भगवान्ले आफ्नो बच्चालाई ग्रिन सिटीको मेम्बरलाई लियोलाई भनेको रहेछ के दिने, तिम्रो हातको बल देऊ, म तिमीलाई 7 करोड दिन्छु। अनि पैसा केले गर्ने त भगवान् फेरि, त्यसको खुट्टाको शक्ति देऊ न त 10 करोड रुपियाँमा, हुँदैन भगवान्। आँखाको शक्ति देऊ 15 करोड रुपियाँमा, दिन सक्दिन। खुट्टाको शक्ति देऊ 20 करोड रुपियाँमा, त्यो पनि दिन सक्दिन। सोच्ने क्षमता देऊ, म तिमीलाई 7 अर्ब डलर दिन्छु। उहाँले सोचेर भन्नुभएछ यो दिएँ भने त म पागल भइहाल्छु, यो त दिनै सक्दिनँ। भगवान्ले भन्नुभएछ त्यत्रो सम्पत्ति रहेछ त, अनि त्यतिकै लुहुर लुहुर हल्लेर किन हिँड्यो। इटरीवासी, यो क्लबका मेम्बर, लायन्स क्लबका मेम्बर, मेरा परिवारका सदस्य सबैलाई है हजुर लहर लहर हल्लेर हिँड्ने बेला छैन। सम्पत्तिलाई कारोबारमा लगाउने कुरा छ। ब्याङ्कमा, इन्सुरेन्समा तपाईँले जहाँ पनि लगानी गर्नुहोस् त्यहाँ इन्ट्रेस्ट आउँछ होइन हजुर। के आउँछ हजुर, इन्ट्रेस्ट छैन त्यहाँ लगानीको कारोबार छैन। त्यसैले हजुरलाई पनि ज्ञानमा, ध्यानमा, गजबको बन्नेमा इन्ट्रेस्ट छैन भने हुँदैन धीरज भाइ। मैले त्यही भनेको थिएँ होइन। यहाँसम्म ठिक छ। दोस्रो घटना पहिला पनि बताएको थिएँ, सुन्नुभएकोलाई फेरि दोहोऱ्याउँछु। एउटा जङ्गलमा बाघको 2टा बच्चा, सानो सानो भर्खरको पप्स। लियोलाई पनि त्यही भन्छ नि होइन, लियो भनेको पप्स हो कि राइट। सानो बच्चा, बाघको बच्चालाई लियो होइन, सिम्बोलिक हो यो। 2टा बाघको बच्चा घरमा आएछ, यस्तै गाउँमा आएछ। गाउँमा चाहिँ एकजना मान्छेको काम चाहिँ भेडा र बाख्रा पाल्ने रहेछ। उल्टा कुकुर पनि पालेको थियो भेडा बाख्राको हेरचाहमा। बाघको बच्चालाई पनि त्यही भेडा र बाख्रासँगै उसले हुर्काउन थाल्यो। 1 वर्ष भएपछि एउटा भेडाले चाहिँ, त्यो भेडाहरूको बिचमा बाघको बच्चाले चाहिँ भेडा जस्तै आवाज निकाल्यो, भ्या भ्या गर्यो। अर्कोले चाहिँ हुकु म्या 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 गर्यो। कसले, बाघको बच्चा। उसलाई म बाघ हुँ भन्ने कुरा पनि थाहा भएन, वरिपरि सबै भ्या भ्या र म्या म्या सुनेपछि उसले आफ्नो अवस्था पनि कस्तो बनायो भने अहिलेको हरेक मान्छेहरू हुनुपर्ने पोजिटिभ थिङ्किङ, हाइएस्ट थिङ्किङ, मुस्कान हुनुपर्ने। अहिले सबै मान्छे स्ट्रेस नभएको पनि कसैले स्ट्रेस छ है यतिकै हुँदैन, मुस्कान दिएर हुँदैन भनेर भ्या गरेर म पनि एकदम स्ट्रेसमा छु यार, कसैले सोध्तरै बनायो मलाई त। म हजुरलाई फेरि पनि सोध्न चाहन्छु, तपाईँले मलाई प्रश्न सोध्नुहोस् है, के को स्ट्रेस छ भनेर म त्यसको उत्तर दिन्छु राइट। प्लिज लेट मी नो वाट इज योर स्ट्रेस सो द्याट आई क्यान मेबी गिभ यु सम पोइन्ट अफ सल्युसन। यसो हल्का अङ्ग्रेजी पनि बिचमा दिएको कि अनि यसो अङ्ग्रेजीमा दियो भने उताबाट पनि यसो फङ्सन आउँछ नि त, सजिलो छैन, अनलाइनमा बसेर झ्याम्कै झ्याम दिइहाल्छ। हजुरलाई हजुरको लक्ष्य सोध्दै गर्दाखेरि मेरो यो 2021 को लक्ष्य बताउन चाहन्छु। 77 जिल्लाको 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई समय छोटो छ, पुरुषार्थ गर्नुपर्ने छ हजुर। फुस्कानलाई छोडेर मुस्कान दिएर अगाडि बढ्नुहोस्, जिन्दगी राम्रो छ भन्ने सन्देश दिन चाहन्छु। त्यसकै फलस्वरूप अहिले हामी 5औं प्रदेशमा अहिले आइरहेका छौँ। त्यसपछि 5औं भनेको 1 नम्बर प्रदेशमा विराटनगरमा, त्यसपछि वीरगञ्जमा प्रोग्राम हुन्छ र पहिलो हप्तामा पोखरामा प्रोग्राम हुन्छ। यसमा 77 जिल्लाका व्यक्तिहरू आइरहेका छन्। मैले जब विचार गरेँ उहाँसँग बसेर, उहाँसँग कोसँग म 77 जिल्लामा जान चाहन्छु, कोरोनापछि म रिस्टार्ट गर्न चाहन्छु, इटलीमा पनि रिस्टार्ट गर्न चाहन्छु। बोलाउनु भयो भने जान्छु, नभए पनि दिजुलाई फोन गर्छु, त्यसपछि भाइहरूलाई फोन गर्छु, धीरजलाई, रोशनलाई फोन गरेर हल्का दिन्छु, आउनेवाला छैन कार्यक्रम गरौँ, त्यहाँ गएर नै बजाउने हो। त्यसपछि विचार गर्न साथै जब तपाईँले राम्रो विचार गर्नुहुन्छ मिलाउनेवाला छँदैछ, छैन हजुर। यसरी आइपुगेँ। बाँकी 5 करोड, 8 करोड मध्ये बाँकी 5 करोड मान्छे चाहिँ म 150 देशको मान्छेहरूलाई अङ्ग्रेजीमा दिन चाहन्छु राइट। सो उनीहरूलाई दिनको लागि पनि 4वटा देशमा प्रोग्राम भयो। तपाईँहरूका पनि चिनजानका छन् भने व्यवस्था मिलाउनुहोस्, त्यहाँ पनि दिने। टप अफ द वर्ल्डबाट, संसारबाट दिने हो। नेपाल आध्यात्मिक हिसाबले अविनाशी खण्ड हो। यो त हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, हामीसँग आजसम्म हिस्ट्री र जियोग्राफी हामीले रङ पढ्दै आयौँ। हामीलाई 2500 वर्षको मात्रै अलिअलि पातुलो इतिहास थाहा छ, रियालिटी थाहा छैन। यो ठाउँमा चाहिँ ह्युमन बिइङको हिस्ट्री, जियोग्राफी र रियालिटीको बारेमा पढाइ हुन्छ, टाइमको पढाइ हुन्छ, साइन्टिफिक वेमा फेरि
धेरै व्यक्तिले यो ठाउँलाई चाहिँ ओम शान्ति रहेछ धर्ममा रहेछ नो नो यहाँ धर्म के हो पनि पढाइ हुन्छ। यसको पढाइको धेरै छ। यहाँ 30,000 क्लास भइसक्यो अहिलेसम्म, यही ठाउँमा त होइन तर ब्रह्मकुमारी स्पिरिचुअल युनिभर्सिटीमा 30,000 क्लास भइसक्यो। 30,000 क्लासमा के पढाइ भयो होला? गडले पढाउने हो, ह्युमन बिइङले यहाँ पढ्ने हो। यो त अदृश्य कुरा हो। तर अहिलेको लागि म अर्को घटना त्यही बाघकोमा जान चाहन्छु। 1 वर्ष भएपछि भ्या र म्याम्या गरेपछि त्यो पाल्नेवालाले पनि विचार खानपान सँगै राख्यो भने सङ्गतले रङ राख्दो रहेछ। हजुरले साथीभाइहरूमा होला के भन्ने साथीहरू छन्? अहिलेको समयमा धेरै जसो फसाउने भनेको साथीले नै फसाउने हो, बिजनेसमा पार्टनर्सहरूले नै फसाउने हो, होइन हजुर? र घरमा स्ट्रेस दिने भनेको श्रीमान श्रीमतीले हो, अलिकति यसो देखादेखि भएको छ भने गर्लफ्रेन्ड र बोयफ्रेन्डले हो, होइन हजुर? पढाइको काम छोडेर अनि घोट्टा आसनमा गयो त्यसपछि ग्यार गर्दा अनि त्यसपछि उसपछि के भयो कहाँ हिँडेको मान्छे कहाँ अलमलमा पऱ्यो। त्यसैले स्ट्रेस भनेको आफन्तबाट आउँछ। आफन्तहरूसँग राम्रो मित्रता कायम गर्नुपर्छ, रिलेसनसिपलाई प्योर बनाउनुपर्छ। बुझ्दै हुनुहुन्छ बहिनीहरू? यता पनि भाइहरू बुझ्नुभयो? बाला जोबन खेलेर गयो अनि पैसा जोबन के भयो बुढौलीमा आँखा खुल्यो भनेर चाहिँ है। त्यसैले त्यो 2 वर्षपछि त्यो बाघको बच्चालाई भेडा र बाख्रा सहित त्यो पाल्ने मान्छेले त्यही जङ्गलमा हालेछ। कुन जङ्गलमा? जुन जङ्गलमा त्यो बाघको बच्चा जन्मेको थियो। त्यहाँ बाघ बगिनी हुने नै भयो। उनीहरूले आफ्नो बच्चा आएको पनि थाहा पाए, भेडा आएको पनि देखे। अनि उनीहरूले ओहो 2 वर्षदेखि छुटेको हाम्रो बच्चाहरू आज आएछ सङ्गीत चोकमा, आज यिनीहरूलाई चाहिँ घर ल्याउनु पर्यो, ज्ञान दिनु पर्यो भनेर बाघ बगिनीले यसो हेरेर भन्दाखेरि त तिनीहरू त बिचमा घाँस खाएर भ्या हुकुमा भन्छ। दुनियाँको सङ्गत लागेर यस्तो अवस्था भयो भनेपछि त्यसलाई समात्न गएको अरे, लिनु गएको अरे। बाबु आऊ घर, यो घर हो, यसरी आऊ भनेर जाँदाखेरि त्यो बाघको बच्चा पनि भेडाकै बिचमा भ्या हामी भर्खरका छौँ, भर्खर लियोमा विसर भनेर लागेका छौँ, हामीलाई नसमात्नुहोस्, तपाईँको ज्ञान बुढाबुढाहरू मर्न लागेकालाई दिनुहोस् न। मान्छेले पनि त्यही भन्नुभयो, अस्तव्यस्त मस्त छौँ हामीहरू अहिले, होइन अहिले हामीलाई नसमात्नुहोस्। उहाँहरूले त्यसपछि ल्याएर एउटा ठाउँमा ल्याएर उहाँले निवेदन गर्नुभएछ। निवेदन गरिसकेपछि उहाँले आफ्नो छायामा प्रति छाया देख्नुभएछ र उहाँले भन्नुभएछ तपाईँ बाघ हुनुहुन्छ। आज म हजुरहरू सबैजनालाई भन्न चाहन्छु, आजसम्म तिमी को हो भन्दा हामीले बुवा आमाको नाम लिइरहेछौँ, खनेखरको पुच्छर घरको नाम लिइरहेछौँ, कहाँ जन्म्यौ भन्दा, राइट? तर हामी वास्तवमा को हौँ? अजर अविनाशी आत्मा हो। को हौँ हजुर? आत्मा कहिले पनि मर्दैन, एनर्जी कहिले पनि मर्दैन। शरीर चाहिँ आमाको गर्भबाट हामीले यो प्रकृतिबाट ऋण लिएको हो र यसलाई हामीले बिसाउनै पर्छ, हो हजुर? बिसाउनै पर्छ भने त यसको राम्रो विसर्जनतर्फ जानुपर्छ नि समयमा, होइन हजुर? अहिलेको राम्रो व्यवस्थापनतर्फ जानुपर्छ। यो नजान्दाखेरि स्ट्रेस हुने गर्दछ। मैले हजुरलाई फेरि पनि निवेदन गरेँ, बिहान उठेर खुसी भएर दिउँसो के गर्नुपर्छ भनेर विचार गर्नुहोस्। इट्स योर पर्सनल लाइफ, हो कि हजुर? राइट? बिहान विचार गर्नुहोस्, दिउँसो जे गर्नुहुन्छ नि। आज हाम्रो दोस्रो प्रोग्राम हो है, कति राम्रोसँग सम्पन्न हुन गइरहेछ, छ कि छैन हजुर? है, राम्रोसँग दिउँसो हजुरले जे गर्नुहुन्छ 100% दिनुहोस्। हिँड्दाखेरि मजासँग हिँड्नुहोस् ताकि बुद्ध हिँडे जस्तो लागोस् भनेर। यसरी पनि हिँड्न सकिन्छ नि, मान्छेले हे गर्दै हिँड्छ, हो कि होइन? म त्यस्तो गरेर गाडी त राम्रो हुन्छ तर हिँड्दाखेरि छेउमा जाने के बस्दाखेरि मस्त बस्ने आरामले, कहिले भन्ने दिएको समयसम्म बस्छु, समयमै आउँछु, समयमै कार्यक्रम गरौँ भनेर। म लियोको अध्यक्ष हुँदा 10 मिनट ढिला आयो भने मिटिङ पोस्टपोन सक्यो। अनि 1 घन्टा ढिलो आउँथेँ, ल अब सुरुवात गरौँ भनेर मैले भने अघि नै माइन्डमा मैले मिटिङ पोस्टपोन लेखिदिइसकेको छु। बहुसङ्ख्यक सदस्य टाइममा नआएको हुनाले 1 हप्ता पछाडि सक्यो। हो त हामी जाउँ त भनेर, अब हुन्छ, गए पनि हुन्छ, बसे पनि हुन्छ, चिया खाएर बसे पनि हुन्छ। आफूले डिसिजन लिने हो। हजुरको जे पद छ लिडरसिप यसरी हामीले लिनुपर्छ। यस्ता कैयौँ उदाहरणहरू छन्। त्यसैले म हजुरलाई आह्वान गर्दैछु कि दिउँसो हजुर आनन्दित भएर कर्म गरेपछि बेलुका टाइममा निद्रा पनि लाग्छ, होइन? सुत्ने कामलाई नसार्नुहोस्। अहिले कैयौँ व्यक्तिहरूको मानसिक बिरामीको मुख्य कारण समयमा आराम नगर्नु। मान्छे मानसिक बिरामी भएपछि टाइममा सुत्न सक्दैन, सोचिरहन्छ, हो हजुर? भोलि सोच्नु नै मानसिक बिरामी हो। छ कसैलाई मानसिक बिरामी? छ भन्नेले फेरि थाहा पाउँदैन, प्रब्लम यो हुन्छ। मानसिक बिरामी धेरैमा छ है, तर थाहा हुँदैन। मानसिक बिरामीलाई तपाईँले ठिक गर्न सक्नुहुन्छ
डक्टरको औषधिले मात्रै ठिक गर्न सक्दैन, म पनि ठिक गर्न सक्दिनँ। ठिक गर्न सक्ने क्षमता तपाईँमा छ। पहिला त तपाईँ ठिक्क हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो होइन, 22 घन्टासम्म सुत्नुहुन्थ्यो। आजको दिनबाट टाइममा आराम गर्नुहोस् र हजुरले सात्विक भोजनलाई प्राथमिकता दिनुहोस्। हजुरले भन्नुहोस् त, जनावरहरूमध्ये सबभन्दा कम सुत्ने र सबभन्दा शक्तिशाली कुन चाहिँ जनावर हो? घोडा, कुकुर। हल्का हजुरले पनि दिनुहोस् न। अघि यो नफ्याँक्यो भने गलत पनि हुँदैन भने सुनेर हजुर, कुखुरा, हजुर, जनावरहरू है। उठ, भन्नुहोस् बहिनीहरू पनि हल्का जाओस्। यसमा ध्यान दिनुपर्छ बहिनी। मोडर्न साइन्स भनेको यो जेब्रा एकदम राम्रो कुरा आइदिएको छ है। तर आज मलाई के खुसी लागेको छ भने आएन, आएको भएदेखि तगडा जनावरहरूमध्ये बाघ, भालु, चितुवा आउँथ्यो होला होइन। आएन, त्यो राम्रो भयो। आएको भए त्यो गलत हुन्थ्यो बहिनी। हामीले हेर्दाखेरि तिनीहरू जङ्गली जनावर छन्, हिंसक जनावरहरू छन्। तिनीहरू खानको लागि कति धेरै मेहनत गर्छन् हेर्नुहोस्। कुनै पनि जनावर आएर ल मलाई खा, धेरै दिनदेखि त पाटे चाहिँ भोकै रहेछ भनेर भन्छन्, राम्रोसँग खान पाउँदैन। जब खान्छन् उनीहरूको शरीरमा एसिडको उत्पादन हुन्छ, आन्द्रा छोटो हुन्छ र उनीहरू कैयौँ दिनसम्म त्यही मासु खाइराख्छन् र उनीहरू उठ्न सक्दैनन्, उनीहरूलाई निद्रा लागिरहेको छ। त्यसैले बाघ 16 देखि 18 घन्टा सुतिरहेको हुन्छ। जङ्गली जनावर अधिकांश, विशेष गरेर हिंसक जनावरहरू। हजुरले ठिकै भन्नुभयो। उठ, त्यसमध्ये पनि घोडा र त्यसमध्ये पनि हात्ती। र जवान भएपछि घोडा कहिले पनि सुत्दैन। घोडा उभि उसले आफ्नो आराम गर्छ होइन र हो। र पशुहरू विशेष गरेर अरू जनावरहरू सबै पेटको बलमा सुत्छन्। बच्चाहरू पनि सानो बेलामा पेटको बलमा बेबी आसनमा सुत्छ पल्टेर यसरी होइन। अहिले आएपछि विभिन्न गदा आसनमा सुत्छ मान्छेले यसरी कमरङ्ग परमा। दुःख पाउने, मेहनत गर्न नछोड्ने के, त्यत्तिकै खा भने पनि मेहनत गर्न नछोड्ने, भारी बोक्न नछोड्ने। त्यो भारी बोक्ने एउटा एक्सर्साइज पनि छ होइन। कसलाई एक्सर्साइज गराउँ? बहिनीहरू त्यति अगाडि आउनु भएको छैन। हजुर आफ्नो कुर्सी लिएर अगाडि आउनुहोस् त बहिनी, कुर्सी नै लिएर आउनु। अब म 15 मिनट अरू बोल्छु। हजुरले चाहिँ यो कुर्सीलाई यसो हातमा लिएर 15 मिनटसम्म बोकेर बस्नुपर्छ है, मुस्कान है त। एउटा हातले उठाउनुहोस्, दाहिने हातले नै उठाइदिनु इज्जत दिएर, अलि माथि उठाइदिनुहोस्। 15 मिनटसम्म हजुरले एउटै हातले उठाउनुहोस्, अझ माथि राखिदिनुहोस् होइन। दिव्य मुस्कान दिइरहनुहोस् है सबैलाई। हुन्छ, एउटै मात्र हातले हजुर। तपाईँलाई 15 मिनटसम्म बोक्दाखेरि गाह्रो होला कि सजिलो होला बहिनी? दाहिने हातले तपाईँले एउटा फुल पनि लिनुहोस् भन्यो भने लिनुहुन्छ त? दाहिने हातले लिनुहोस् है, पाउनुहुन्न होइन। उहाँले बोकिसकेपछि दाहिने हातले केही पनि दिन पाउनुहुन्न है। सो उहाँलाई मैले भने, उहाँले बोक्न थाल्नुभयो। 15 मिनट बोक्यो भने उहाँलाई गाह्रै हुन्छ नि, हो कि होइन है। तर मैले भने बहिनी तपाईँलाई चाहिँ अब यस्तो ठाउँमा आउनुपर्छ, 15 घन्टा यसरी बोकेर बसिदिनुहोस् भन्यो भने कस्तो होला? 15 दिन राख्यो भने कस्तो होला? स्थिति धेरै नराम्रो हुन्छ। मैले हजुरलाई के उदाहरण दिनको लागि बहिनीलाई यहाँ बोलाएको भने, बहिनीले एउटा यो हल्का कुर्सी त यसरी बोक्दाखेरि चाहिँ त्यति गाह्रो हुँदो रहेछ भने हजुरले हेर्नुहोस् त, सानो बेलादेखि कसैले भनेको कुरा, काम नलाग्ने कुरालाई मनमा बोकेर हिँडिराखेको कति समय भयो, हो कि होइन? त्यसले के मात्र अप्ठ्यारो गर्यो होला है। बहिनी हल्लिनु थालिसक्यो है, मुस्कान कम हुँदैछ बिस्तारै। उहाँले मलाई गाली गर्न थाल्नु, रमदाइले कहाँबाट फसाइदिएर। त्यसैले बहिनी धेरै सोझो हुनुहुँदो रहेछ। त्यो कुर्सी लिएर आउनु अगाडि होइन, म त यहीँ बसेर हजुरको प्रवचन सुन्छु भनेर भन्नुपर्नेमा सुई कुर्सी बोकेर आइसकेपछि पनि गाह्रो भयो भने दाइ म यहाँ राखेर पछाडि बस्न जान चाहन्छु भन्नुपर्ने हो होइन। त्यत्तिकै बसिराख्नु भएको छ त म के गरौँ होइन। ठिक छ ल है त, मैले भने थिएँ 15 मिनट हामी कार्यक्रम अगाडि बढ्ने भनेर होइन। ठिक छ हजुर, कुरा बुझ्नु भएन? कुरा बुझ्नु भएन? हजुरले बुझ्नु भएन होइन? बुझ्नु भयो त उहाँले? बुझ्नु भएन होइन? ठिकै छ, नबुझ्नुलाई के गर्ने? हजुरले भन्नु पऱ्यो बहिनी, के चाहनुहुन्छ हजुर? कुर्सी यहाँ राखेर हजुर लिएर जान चाहनुहुन्छ होइन? कुर्सी त्यो अघि नै भन्नु पर्ने त्यो के चिज आफै बोकेर बसिरहनु भएको के हो? अब जाने हो बहिनी? हस् थ्याङ्क यू, सरी है हजुरलाई एकछिन प्रब्लम। मैले हजुरलाई बताउनु पर्ने कुरा बताएँ। मुख्य गरेर 3टा कुरा फेरि म हजुरलाई बताउन चाहन्छु। एजको 4वटा नाम हुन्छ, सत्य, गोल्डन, सिल्भर, कपर र आइरन। र यो बिचको टाइमलाई डायमन्ड एज भनेर भनिन्छ।
डायमन्ड एज भनेको यो समयलाई हो। यो समयमा स्वयं परमपिता परमात्मा भगवान गड, जसलाई हामी संसारका मानिसहरूले लाइफको रूपमा मान्छौँ, संसारकै सबै धर्मले उहाँ धरतीमा आउने समयलाई यो सङ्गम युग भनेर भनिन्छ। सङ्गम युगको 85 वर्ष बितिसक्यो। अब 15 वर्षमा चाहिँ विश्व परिवर्तन हुन्छ। विश्वमा विनाश हुने होइन, विश्व परिवर्तनतर्फ गइरहेको छ। यो विश्वमा अब सुख शान्ति आनन्द प्रेमको दुनियाँ स्थापना हुनेवाला छ। त्यसको लागि तपाईँ कन्ट्रिब्युसन दिएर त्यहाँ जान चाहनुहुन्छ कि हेरेको र बस्न चाहनुहुन्छ, यो हजुर हाम्रो चोइस हो, राइट? त्यो दुनियाँ कस्तो हुन्छ भने 150 वर्षको शरीर हुन्छ, 150 वर्षसम्म दाँत पनि हल्लिँदैन, गाला मेरो जति पनि चाउली पर्दैन, राइट? त्यो बेलासम्ममा र यो वातावरण मौसम एकदम एसीको वातावरण हुन्छ, 22 डिग्रीको एभरेजमा वातावरण हुन्छ। चन्द्रमा कहिले पनि हात भने खण्डित हुने हुँदैन, पूर्ण चन्द्रमाको दुनियाँ हुन्छ। खानको लागि फलफुल संसारमा प्रशस्त हुन्छ। त्यो बेलामा नुन र चिनी हुँदैन र त्यस्तो स्वर्णिम दुनियाँ हुन्छ, त्यहाँ दुःख हुँदैन, राइट? त्यहाँ मृत्युको उत्सव मनाउने गरिन्छ। यहाँ चाहिँ ह्याप्पी बर्थडे मनाइन्छ। हामी पनि एकचोटि ह्याप्पी बर्थडे मनाइरहेका छौँ हुन्न? ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर यु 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 यु, ह्याप्पी बर्थडे टु यु। जन्मेको दिन त धेरै इम्पोर्टेन्ट हुन्छ अरे, तर जन्मेको दिनभन्दा 100 गुणा बढी अर्को एक दिन हुन्छ अरे हजुर। कुन दिन होला? अन्तिम दिन त गइहाल्यो नि। एक मानो चामल ठ्याक्क राखेर छेउसम्म अल्प आयुमै जानु जान्छ नि, काम नगरेपछि बेरोजगार बस्ने हो के गर्नु? ल भन्नुहोस् हजुर, कुन दिन? उत्तर दिन्छु म थाहा पाएको दिन कि म किन जन्मेको रहेछु भने। आज हजुरले थाहा पाउनु भएको छैन भने म भनिदिन्छु। तपाईँ किन जन्मनु भएको भन्दा, तपाईँ जन्मेर जवान हुँदा या अलिकति उमेरको हुँदाखेरि नेपाल, धरती, इटहरी र संसार दूषित भएको हुन्छ। तपाईँले यसलाई नर्क बनेको हुन्छ। तपाईँ देवी देवता बनेर यो नर्कलाई स्वर्ग बनाउनुको लागि तपाईँको जन्म भएको। हजुरको लक्ष्य यो हो। बिचका अरू लक्ष्यहरू पनि होला, विचार गर्नुहोस्। तपाईँको जस्तो लक्ष्य त्यस्तै व्यक्तित्व हुन्छ। ठिक छ हजुर? मेरो चाहिँ लक्ष्य के छ? 8 करोड व्यक्तिहरूलाई भेटेर कमसेकम म त्यति सक्छु भन्ने लागेर, यस आई क्यान, मेरो एक्सेस छ, दिन सक्छु म। अङ्ग्रेजीमा पनि अरू पनि भाषाहरूले आउन सक्छ, दिन सक्छु, जान्छु र म भन्छु। म यो लक्ष्यमा पुग्दै शरीरै छुटे पनि के भयो त? मान्छेले के भन्छ? 8 करोड मान्छेलाई सन्देश दिएर गएको मान्छे होइन र? एक मानो चामल त मेरो भागमा पनि आउँछ, तर हजुरहरू मध्ये पनि कतिजनाले गइहाल्यो भने अब त्यो त के छ, ड्रामामा भन्न सकिँदैन। तपाईँ कि म पहिला जाने हो, या हजुरबामा पहिला जाने हो कि म पहिला जाने भन्न सकिँदैन। मैले पनि बुवा आमालाई भनेको। त्यसैले हजुरले आफ्नो लक्ष्य ठुलो राख्नुहोस्। लक्ष्य ठुलो राखेर बुवासँग सेयर गरिसकेपछि दिनेवाला घरको बुवाले दिन सक्नुहुन्न, तर यो बुवा त संसारको मालिक आत्मिक पिता भएको हुनाले तपाईँले जे चाहनुहुन्छ उसले छप्पड फालेर दिनुहुन्छ। लास्टमा एउटा सम्झिनको लागि जोक भनेर म छुट्छु, त्यसपछि हामी फर्मल कार्यक्रमलाई अगाडि बढाउँला। हजुरहरूले पनि आफ्नो अनुभव राख्नु होला। अनुभव राख्दाखेरि विशेष गरेर हजुरलाई मेडिटेसन गर्दा कस्तो फिलिङ भयो, पहिलो कुरा यो राख्नु होला। त्यसपछि दोस्रो कुरा, अब तपाईँ के गर्ने कमिटमेन्ट व्यक्त गर्न चाहनुहुन्छ त्यो भन्नु होला। धेरै जसो व्यक्तिले भाषण गर्दा के भन्छन् भने, यस्तो हुनुपर्छ, देशमा सबैजना सदाचारी हुनुपर्छ, सबैलाई माया गर्नुपर्छ, हामीले घृणा कसैलाई गर्नु हुँदैन भन्न हामी छोड्छौँ। यो दमदार भयो। दमदार के हो भने, मलाई यस्तो अनुभूति भयो, हाम्रो क्लबको लक्ष्य यो छ, मेरो क्लबको लक्ष्य यो छ, अब म यो गर्न चाहन्छु र म यसतर्फ लाग्छु। हामी गर्नुपर्छ होइन। We will do it means nobody will do it. When you think you can do it, definitely you can do it. When you think you cannot do it, you cannot do it. You are right. ठिक छ हजुर? त्यसैले एउटा जोक, एकजना व्यक्ति इटहरीबाट विदेश जानुपर्छ, 1 वर्षपछि फर्केर आउनुपर्छ। यहाँको साथीले सोध्नुपर्छ, कहिले आउनुभयो हजुर भन्नु? उसले अङ्ग्रेजीमा भनेछ यस्तो, I was just coming day before yesterday and it was a fantastic, while I was coming. While I was landing in Kathmandu, I saw Mount Everest and everything. It was fantastic, good, Yeah. नेपालीमा सोधेको, 1 वर्ष अगाडि मात्रै त्यत्रो राम्रो जानेको, कोरोनाको बिचमा के भएछ यसको पुरै अङ्ग्रेजी पाएको छ, ओभर कन्फिडेन्ट भएछ कि भनेर। हजुरले के खानुभयो? दाल भात तरकारी अचार खानुभयो कि गुन्द्रुक पाउनु भएन? त्यहाँ के खानु? I was just having, hot dogs, vitamins and minerals and different kind of pizzas and different kind of food. You don't really understand. No, yeah.
खाना पनि पुरा गडबड भयो। आई वाज नट ह्याभिङ बाई द वे ग्यास एन्ड गुजुङ गुन्द्रुकको फ्राई। ल ठिकै छ, यो ठिकै छ। अनि त्यहाँ पढाइ कस्तो हुँदो रहेछ, त्यहाँको व्यवस्थापन कस्तो रहेछ त, पैसा पनि त्यहाँ त अहिले महँगो। यु डोन्ट अन्डरस्ट्यान्ड द एटिट्युड एन्ड लर्निङ डिसिप्लिन द्याट यु नो यु डोन्ट मीन। यताको मान्छे खासै रिसाउने होइन, तर दाहिने हात निकालेर देब्रे गालमा जोडले एकचोटि चढाइमा त गएपछि कि अया साथी धेरै दुखायो नि त यार। अनि यसले ठोक्नेले भन्यो अरे ए दुख्न चाहिँ नेपालीमा दुख्छ। हेर्नु हजुर, अनुहार मात्रै फरक हो। कञ्चनपुरमा जाउँ या सोलुखुम्बुमा जाउँ, अनुहार मात्रै फरक हो, भावना त्यस्तै छ। म यो बिचको समयमा जन्मे, मसँग केही पनि छैन, साह्रै तनाव भयो मलाई त, के गरेर गर्ने होला, 2 तिहाईको सरकार पनि कुरा मिल्दैन, चुनाव भइन्छ। हेर्नुहोस् इटली त यति राम्रो नाम छ, अहिले आइटीको जमाना छ, इन्फर्मेसन टेक्नोलोजी छ, टेक्नोलोजी पनि छ, इन्फर्मेसन पनि छ कि छैन हजुर? अनि इटहरी भनेको फेरि हरि पनि आएको बेला छ, भनेको सँगै भगवान आएको बेला छ। आइटी पनि छ, भगवान पनि छ, त्यसरी मिलेर इटहरी कति भाग्यमानी सुनसरीमा इटहरी। साइन्स पनि छ, स्पिरिचुअलिटी पनि छ। अब यस्तो बेलामा पनि प्रशस्त भाग्य जम्मा गर्न छोडेर माग्ने बन्यो भनेदेखि र भ्या भ्या र म्या म्या थाल्यो भनेदेखि अनि कार्यक्रम त उसले नै भोग्ने हो। धेरै मान्छे मर्ने बेलामा मर्नु अगाडि दुखी भएर मर्छन्। तपाईँको मृत्यु यस्तो होस् ताकि हरेक जीवनका हरेक क्षण यस्तो होस् कि अर्कोले मान्छेलाई तपाईँलाई हेरेर वाह भन्छ। हिम्मत नहार्नु होला। अहिलेको त के समय, कोरोना त के समय हजुर, अब समय आउँदैछ। त्यो बेला तपाईँले मलाई र मेरो नाकलाई याद गरेर काम हुँदैन। त्यो बेला तपाईँले उहाँलाई याद गरिसकेको ठेगाना पाएको हुनुपर्छ। अब कार्यक्रम कुनै पनि बेला हुनेवाला छ। के हुनेवाला छ आज त भर्खर बेसिक सुनाएँ, डिटेलमा आज सुनाउने, ठिक छ? तर इन्डिभिजुअल रूपमा आज पनि प्रश्नको उत्तर दिन्छु। मेरो साथी भन्नुहोस्, हजुरले मलाई कहिले पनि सोसियल मिडियामा खाना खानु भयो भनेर नसोध्नुहोस्। संसारमा पाएको प्योरेस्ट खानेकुरा खाने गर्दछु म। के खानुपर्छ थाहा छ हजुर मलाई। त्यसैले म कहिलेकाहीँ भोकै बस्यो भने व्रत बसेको यो शरीरलाई कहिलेकाहीँ अलिकति कम दिनु पनि जरुरी छ। हाफ दिएको त्यही मात्र होइन, राइट हजुर? धेरैले के गर्छ खाना खानु हो भनेर, माफ गर्नु होला हाम्रो लियो क्लबको भाइ बहिनीहरूले पनि सन्चै छ भनेर गाला पड्काउने कि के गर्ने, मिल्दैन आइटीमा। संसारलाई सुखी सन्चो बनाउनको लागि हिँडिरहेको मान्छे आफै सन्चो हुनु पर्दैन? क्षमता त छ नि, कसले बिसन्चो बनाएको छ होइन हजुर? त्यसैले यस्तो कुराहरू हामीले इन्फर्मेसन टेक्नोलोजीमा गर्ने होइन कि म यस्तो लक्ष्यमा जान चाहन्छु, मैले यति प्रयास गरेँ, अरू केही तरिका छ कि भनेपछि म तपाईँलाई के बताउँछु भने ल अफ अट्र्याक्सन छ, ल अफ भिजुअलाइजेसन छ, ल अफ इमेजिनेसन छ र ल अफ भाइब्रेसन छ, जुनको आधारमा अघि हामीले केही गतिविधिहरू गरेर हेऱ्यौँ र गतिविधिहरू भइरहेका छन्। ठिक छ? सारा कुराहरू भाइब्रेसनको आधारमा हुन्छ। यो ठाउँ चाहिँ ल अफ भाइब्रेसन र ट्रान्सफर्मेसनको, ल अफ ट्रान्सफर्मेसनको अभ्यास गर्ने केन्द्रीय स्थान हो। धेरैलाई थाहा हुँदैन, हजुरहरू यही स्थानमा आज धेरै राम्रो गर्नुभयो कि प्रत्यक्ष सुन्न पाउनुभयो नि त। आज त समाजको मान्छेले राम्रो कुरा त भन्दैन नि त, भन्छ त? यहाँ प्युरिटीको अभ्यास गरिन्छ, शुद्ध खानपान गरिन्छ, यहाँ पवित्रतालाई आधार मानिन्छ भनेर कसैले भन्छ? हेर्नुहोस्, म खुल्ला रूपमा तपाईँलाई बताउन चाहन्छु, वरिपरिका पनि धेरै लट्टे पट्टे गुरुहरूको हामीले नाम सुन्यौँ, उनीहरूको अपवित्रमा नाम आएको छ। यसर्थ हो यो ठाउँ प्युरिटीको आधारमा अध्यात्मको अभ्यास गर्ने ठाउँ हो। यहाँ इन्डाइरेक्ट केही छैन, हरेक कुरा डाइरेक्ट छ, राइट? ओपन क्लास छ, 4 देखि 104 वर्षसम्मको लागि एउटै क्लास छ। अब दुईटा माग्नेको जोक भनेर हजुरहरूको बिचबाट म छुट्नु पर्यो। एउटा मान्छे मागेर बसिरहेको थियो, एउटा लायन्स क्लबको व्यक्ति जानुभएको छ भन्नुभएको छ, तपाईँ माग्दाखेरि तपाईँले माग्ने मात्र होइन कि त्यो दातालाई जसले पैसा दिन्छ त्यसलाई चाहिँ तपाईँ फुल दिने गर्नुहोस्। एउटा फुल लगेर उसले दिएछ, सानो सानो थुङ्गा, जसले पैसा उसलाई दिन्थ्यो पहिला पहिला चाहिँ उसले तपाईँलाई आशीर्वाद छ भन्थ्यो, अनि दिने मान्छेले भन्दो रहेछ गरिबको भिखारीको आशीर्वाद लाग्छ हजुर? लाग्छ कि लाग्दैन हजुर? क्षमतै छैन हजुर, कसैको लाग्छ, राइट? भिखारीलाई तपाईँले भिख दिनुभयो भने त्यो सधैँ भिखारी बन्छ हो। त्यो भिखारीलाई तपाईँले उठाउनुपर्छ र त्यो लायन्स क्लब भनेको चाहिँ भिखारीलाई उठाउने संस्था हो। दिने बेलामा ध्यान दिनुहोस्। त्यसपछि उहाँले भन्नुपर्छ हजुरले जसले दान दिन्छ नि अर्को मान्छेले, तपाईँले उसलाई फुल दिनुहोस्, आशीर्वाद पनि दिनुहोस्। फुल दिने बेलामा अनुहारमा हेरेर दिव्य मुस्कान दिनुहोस्। यहाँ दिदीहरूले टिका दिनुभयो, खानेकुरा दिनुभयो, अहिले भनेदेखि के छ तयारी मलाई थाहा छैन, तर हजुरले घोप्टेर जहिले पनि हामी खुट्टा हेर्छौँ, खुट्टा हेऱ्यो भने खुट्टाबाट 5% मात्र भाइब्रेसन आउँछ।
हातमा 75% भाइब्रेसन आउँछ, आँखाबाट आत्माको 100% भाइब्रेसन आउँछ। कमजोर छ भने दिदीहरूसँग शक्ति लिनुहोस् यहाँ, ठिक छ? जाने भने दिदीहरूलाई आँखामा हेर्नुहोस्, भन्न मन लाग्छ, इच्छा लाग्छ भने ओम शान्ति पनि भन्नुहोस्। के भन्दै रे हजुर? ओम शान्ति भनेको म शान्त स्वरूप आत्मा हुँ, खतरा राम्रो आत्मा हुँ भनेको, भ्याबे गर्ने आत्मा होइन हो भनेको, ठिक छ हजुर? ओम शान्ति भने अब कसै कसैले थाहा नपाएर हिजो जहाजमा भेटेँ, एउटाले पनि भन्छ मेरो बुवा पनि ओम शान्ति हो, तपाईँ पनि ओम शान्ति रहेछ। ओम शान्ति पार्टीको बनाइदिए। ओम शान्ति भनेको शान्त स्वरूप आत्मा हो भनेको यो छुट्टै पार्टी हेर्न चुनावमा उठ्नेवालाहरूले हेर्नु। ओम शान्तिको बारेमा तपाईँले नाना भाँति सुन्नुभएको छ। सत्य कुरा के हो भने पवित्रताको आधारमा भगवानको ज्ञानको अभ्यास गर्ने ठाउँ, मेडिटेसन गर्ने, राजयोग गर्ने अभ्यास हो। राजयोग 84,000 योगहरूमध्ये टप योग हो। 2 नम्बरमा हाँस्य योग पर्छ, अनि त्यसपछि लट्टेपट्टे योगहरू पर्छ तलपट्टि आएपछि, ठिक छ हजुर? भिखारीको योग। त्यसपछि उसले पैसा दिनेलाई फुल दिन थाल्यो। अब मान्छेले उसलाई भिक्षा दिन छोडेर उसँग फुल किन्न आउन थाल्यो। उसले थरी थरीको फुल राख्न थाल्यो। लायन्स क्लबले बानी लगाइदियो। त्यसपछि बाबु वी सर, कसरी सर? माग्नेलाई उठाएर बिजनेसम्यान बनाउने छ। त्यो यति ठुलो व्यापारी हुन थाल्यो आफ्नो क्षेत्रमा। एक दिन जहाजमा जाँदाखेरि लायन्स क्लबको त्यो मेम्बर, त्यो सदस्य, त्यो प्रेसिडेन्ट, फर्स्ट भिपी र त्यसपछि त्यो भिखारीको भेट भयो। भिखारीले त उहाँलाई चिन्यो, तर लायन्स क्लबले चिन्नु भएन। किनभने हामी सेवा गर्नेवाला हो, कसले सेवा लिएर को पाउनेवाला हामी हिसाब राख्दैनौँ, होइन? सेवा गरेपछि सेवाको फल त आइहाल्छ। उहाँले भन्नुभयो हजुरले मलाई चिन्नुभयो, त्यो दिन हजुरले मलाई फुलको व्यापार सिकाउनु भएको थियो 2 वर्ष अगाडि, तर आज म फुलको व्यापारको क्रममा जहाजमा पनि फुल राखेर म सेवा गर्न जाँदैछु। म त्यस्तो अहिले खतरा भइसक्यो हजुर, हजुरलाई पनि एउटा फुलको बुके दिन्छु भनेर वन्डरफुल बुके दियो है। यसरी भिखारीलाई हामीले उठाउनुपर्छ, अगाडि बढ्नुपर्छ। अर्को भिखारी माग्दै थियो पसलमा। पसलले भन्यो यहाँ मागेर धेरै प्राप्त हुँदैन, एटिएममा जानुहोस् भनेर। एटिएममा गयो, 2 जना मान्छे अगाडि लाइन लागेर बसेका थिए। एउटाले 20,000 निकाल्यो, थुक लाएर गन्यो, अर्कोले 10,000 निकाल्यो, फेरि थुक लाएर गन्यो। खुसी भएर निस्क्यो। भिखारीको पालो आफ्नो गोरा छेउमा राख्यो, उसले पनि पहिलाको जस्तै नम्बर दिन्थ्यो, 5 अब यसबाट पैसा निस्केला, त्यसबाट आउँछ कि आउँदैन हजुर? हरेक व्यक्ति चाहन्छ जिन्दगीमा मलाई यस्तो होस्, यस्तो होस्, यस्तो होस्, तर राखेको छैन, खाता खोलेको छैन, पाउने छैन है। 3 चोटि थिचेपछि पनि आएन छ। अनि उसले मिसिनलाई ढ्याङ ढ्याङ गरेपछि मिसिन रुन थालेपछि गाडा आएर भन्नुपर्छ हजुर यहाँ त खाता खोलेपछि राखेपछि मात्र निस्किने ठाउँ हो, अहिलेकोहरूले त राख्नु भएको थियो, हजुरको त खाता छैन होला। खाता खोल्ने कहाँ भने सङ्गीत चोकको भित्र छ, ओम शान्ति लेखेको त्यहाँ हो खाता। गेम बुझ्दै हुनुहुन्छ हजुर? अब खाता कसरी खोल्ने त? एउटा व्यक्तिको आफ्नो पसल भएको छेउमा चाहिँ पुरस्कार खुल्दै रहेछ। 5 करोड नगद 48 लाखको गाडी रहेछ, पहिलो पुरस्कार चाहिँ। अनि एवं रीति अरू गाडीहरू थिए। उसले चाहिँ छेउमा भगवानको एउटा फोटो ल्याएको छ। हामीले भगवानलाई आजसम्म फोटोमा पूजा गर्यौँ, होइन हजुर? त्यसपछि बल्ल बल्ल भगवानको एउटा ढुङ्गाको मूर्ति राखेर त्यहीँ बलि दिनुपर्छ कि के दिनुपर्छ कि, आखिर त्यो राखेर पनि भने त त्यो यहाँ भगवान यस्तो यस्तो दिनुहोस्, यस्तो यस्तो गरेँ, होइन र हजुर? हामीले गरेँ। र त्योभन्दा बढी अलिकति मन्दिर भएको ठाउँमा हामी लाइन लागेर गयौँ, किनभने लाइन लागेपछि नाङ्गे खुट्टाएपछि अझ बढी होला कि भनेर भोके पनि बसेर गयौँ, होइन हजुर? आखिर त्यहाँ गएर पनि कार्यक्रम त के हो? हे भगवान यस्तो यस्तो छ, लोक सेवा दिन लाग्छु मैले, मलाई खरदार बन्नु छ, चन्दार बन्नु छ, वाटेभर बन्नु छ। हामीले माग्ने यही हो कि होइन? मागिरहेछौँ, माग्नुको साथमा हामी कर्मशील बन्नुपर्छ। पसलमा पनि कसैले माग्न आयो भनेदेखि हजुरले दिने 2, 5, 10 रुपियाँ एउटा फल मन्न हो, होइन हजुर? तर तपाईँको परिवारको सदस्य आएर बुवा आमा दिदी दाइ मलाई यो चाहियो यो पसलबाट भन्यो भनेदेखि दिनुहुन्छ दिनु न। भगवानले भन्नुहुन्छ सर्व सम्बन्धबाट मलाई तिमी स्वीकार गर, मलाई आफ्नो बनाऊ, तिमीलाई जे चाहिन्छ म पुऱ्याउँछु। नेक्स्ट उसले मागे, त्यसपछि माग्न थाल्यो त्यसले, त्यसपछि त्यहाँ पनि ठाउँ पनि देख्यो। अब अर्को भिखारी, थर्ड भिखारी, उसले मागेपछि मान्छेले के भन्यो? अब यहाँ यो चिठा खोलेर मागेर हुँदैन, तपाईँले चाहिँ त्यो फोटोमा पूजा गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले माग्नेवालालाई थाहा पाएर माग्नुहोस्, तपाईँलाई पुरस्कार प्राप्त हुन्छ। अब मान्छेले पनि भन्थे के गरेर पुरस्कार प्राप्त हुन्छ? भगवानलाई याद गर्नुहोस्। भगवानलाई कसरी याद गर्ने? फोटो लिएर आउने, अबिर राख्ने, 2टा फेरि केरा पनि राख्ने, फल पनि राख्ने, अनि बिहान बेलुका भजन गर्ने, हे भगवान नारायण नारायण। 2 महिनापछि पुरस्कार फुल्यो। उसको नाममा माथिदेखि तलसम्म केही पनि परेन हजुर। उसले भगवानलाई गाली गर्यो, तिम्रो फोटोमा पूजा गर्नु पनि बेकार नै छ। पहिला हे भगवान भनेर मुस्कान दिइरहेको थियो, पुरस्कार नपरेपछि त्यही भगवानलाई फेरि के गर्नु थाल्यो? भगवान पनि उपस्थित हुनुभएछ, कथा हो नि त। भगवान उपस्थित हुनुभयो, बाबु
तिमीले सबै राम्रो गर्यौ तर तिमीलाई चिठा पारिदिनुको लागि तिमीले चिठा पनि काटेर ल्याउनु पर्थ्यो नि त। नम्बरै थिएन तिमीसँग, तिमीले फोटो मात्र पूजा गर्यो, चिठै नलागे कि तिम्रो टाउकोमा नम्बरमा पार्दैन। हजुरले नराम्रो गर्नुभएको छैन है अहिलेसम्म, तर चिठा चाहिँ किन्नु भएको छैन। त्यो चिठा यहाँ पहिल्यैदेखि खुलेको 25 वर्ष भइसक्यो यहाँ चिठा बेच्न थालेको है। अब तपाईँलाई यहाँ स्थान देख्नुभएको छ। योभन्दा धेरै म अगाडि बढ्न चाहन्न। चिठा लिनु भयो भने लास्टमा फेरि चिठा लिएर जाने। म हजुरलाई के निवेदन गर्दैछु, अहिलेको सारा समस्या स्पिरिचुअल रियालिटी र अन्डरस्ट्यान्डिङको कमीको कारणले भएको छ। तपाईँ आफ्नो गर्नुहोस्, आफ्नो जुन भगवान्लाई गर्दा अल्लाहलाई खुदालाई मान्नुहुन्छ मान्नुहोस्, तर चिनेर मान्नुहोस्। ठिक छ यहाँसम्म हजुर? हामीले नचिनिकन मानिरहेका छौँ। यति भन्दै तपाईँहरूको बिचबाट अब मैले त जोक पनि सकेँ, सबै भनि पनि सकेँ। लास्टमा अब कसरी क्लोजिङ गरौँ त भन्दाखेरि अलिक सिरियस नोटको अब चाहिँ एउटा अलिकति रमाइलो खालको सानो कथाले भनेर म यो माइक्रोफोन ह्यान्डओभर गर्छु। ठिक छ हजुर? अब आज छुट्ने नै बेला भयो, त्यही पनि अलिकति इटहरीकै मान्छे गुरुजी कहाँ जानुपर्छ। गुरुजी म आफूलाई चिन्न चाहन्छु, सबैभन्दा राम्रो गर्न चाहन्छु। गुरुजी फेरि खतरा यस्तै आधा किलो जस्तो एउटा ढुङ्गा दिनुभएछ। तरकारी पसलमा गएर यसको मोलतोल गर्नुहोस्, नबेच्नुहोस्। यस्तो यो भएको चाहिँ पुच्छर भएको चाहिँ थिएन, पुच्छर नभएको खालको थियो है, ढुङ्गा राम्रो खालको ढुङ्गा। तरकारी पसलमा जानुहोस्, मोलतोल गर्नुहोस्, नबेच्नुहोस्। उसले तरकारी पसल गएर साउजी यो म एकचोटि मोलतोल गरौँ न, कति पैसा आउँछ ए त्यो जोखेर हेऱ्यो आधा किलो जस्तो। ओहो धेरै राम्रो छ त यो ढुङ्गा त, आहा कति राम्रो, कति रहेछ आधा किलो? 1000 रुपियाँ नगद लानुहोस्, 1000 को तरकारी लानुहोस्, 2000 रुपियाँ। ओहो यो त राम्रो रहेछ नि त, म त विचारै गरेको थिएन ढुङ्गाको 2000 दाम भनेर। गुरुजीलाई फोन गर्नुहोस्, गुरुजी मैले फोन गरेँ यहाँ यसो जोखेर हेरेको, म फलानु बोलेको 2000 आउने रहेछ नि त, 1000 को तरकारी 1000 नगद। ए त्यो त धेरै बहुमूल्य कुरा छ। तपाईँ यहीँ अहिले इटहरीको त्यो एउटा हेलिकप्टर आउँछ, त्यहाँबाट तपाईँ काठमाडौँ विशाल बजारमा ल्यान्ड गर्नुहोस्। कथा अब त चाँडो पुगिहाल्यो, विशाल बजार पुगेर सुनचाँदी पसलमा एकचोटि मोलतोल गर्नुहोस्। पुगेर भन्नुहोस् साउजी कति आउँछ होला एकचोटि सुनचाँदी पसलमा? ओहो यो त धेरै राम्रो ढुङ्गा रहेछ, यसलाई त तोडफोड गरेर हिराको रूपमा पनि युँ हाल्न मिल्छ, सुनचाँदीमा प्रयोग गर्न मिल्छ। जोखेर हेरौँ, हो आधा किलो रहेछ, ल यसको 1 लाख रुपियाँ म नगद दिन्छु, 1 लाख चाहिँ म गहना दिन्छु, 2 लाख। अनि गुरुजीले भन्नुभएको छ फेरि बाबु त्यो विशाल बजारमा नबेच्नु है, त्यहीँबाट तपाईँ त्यही हेलिकप्टर लिएर एकचोटि लन्डन जानुहोस् त, हिराको व्यापारीले कथा भएको हुनाले त्यही हेलिकप्टर लन्डन पुग्यो। हिराको व्यापारलाई अङ्ग्रेजी मिसारले भन्यो एक्सक्युज मी हाउ मच कस्ट प्लिज भन्यो। वेट जोड्ने हाउ मच? अनि उसले ओ माई गॉड दिस इज क्वाइट वन्डरफुल स्टोन, इट्स नट स्टोन इट्स डायमन्ड। 14 वर्षदेखि हराएको कोहिनूर हो यो हिरा, कहाँबाट ल्याउनु भयो? इटहरीबाट हजुर, आइटी र हरिबाबु ठाउँ इटहरी राइट। अनि बेच्न चाहनुहुन्छ? होइन हजुर सोध्ने मात्रै, मोलतोल मात्रै गर्ने, नबेच्ने गुरुजीले भन्नुभएको छ। मसँग भएको सबै पैसा हजुरलाई दिन्छु म, यसको बहुमूल्य छ यो, मैले त 14 वर्षदेखि खोजिरहेको, यो त संसारकै अमूल्य हिरा हो, गजबको हिरा हो। अघि हामी गीतमा त्यही गायौँ होइन हजुर? हो आएका थियौँ जान्छौँ, अमूल्य जीवन हो गिफ्ट हो भनेर। त्यसपछि उहाँ बेहोस हुन लाग्नु भएको थियो, उहाँ गुरुजीले भन्नुहुन्छ त्यही हेलिकप्टर लिएर सङ्गीत चोकमा आउनुहोस् भनेर। आइ पनि हाल्यो। अनि गुरुजीलाई भन्नुपर्छ कुरा बुझिन नि भनेर। गुरुजीले भन्नुपर्छ कैयौँ व्यक्तिहरूले आफ्नो जीवनलाई तरकारीको भावमा कारोबार गरिरहेका छन्। बिहान उठ्छन्, हाई हाई गर्छन्, स्कुलमा जान्छन्, जिउँदो लास भनेर, कलेजमा धाउँछन्, त्यस्तैहरूले पढाउँछन्, फेरि जिन्दगी बेकार छ बुझिस् भन्छन् त्यसपछि राइट। अनि त्यसपछि आउँछन् त्यस्ता व्यक्तिहरूले आफ्नो जीवनलाई तरकारीको कारोबार गरेका छन्। आजबाट भाइ बहिनीहरू, दाजु बुवा आमाहरू बहिनीहरू सावधान, यो लाइफलाई स्पेसिफिक भएर चलाउनुहोस्। यो जिन्दगी लड्दो जिन्दगी हो राइट। लाइफ इज डायमन्डली प्रेसियस, इम्पोर्टेन्ट। त्यसपछि गुरुजीले फेरि भन्नुभएछ अलिअलि बुझेकाहरू थोरै थोरै ज्ञानमा जान्छन्, अभ्यास गर्छन्, लियो लाइन्समा पनि जान्छन्, तर त्यतिले मात्र पुग्दैन। त्यसमा पनि टप भएपछि तपाईँ हिरा बन्न सक्नुहुन्छ। यो प्रिसियस हिरा जस्तै तपाईँको जीवन हो। आजको दिनबाट के खाने, के लाउने, के एक्सनमा काम गर्ने, आफ्नो आमा बुवासँग कस्तो व्यवहार गर्ने राइट, आफ्नो दाजुभाइ दिदीबहिनीसँग कस्तो व्यवहार गर्ने, क्लबका सदस्यहरूसँग कस्तो व्यवहार गर्ने, आफूलाई टप पर्सनालिटी बनाउनुहोस्। पर्सनको एबिलिटी नै पर्सनालिटी हो। वन्डरफुल पर्सनालिटी बनाउनको लागि हामी प्रशिक्षणहरू पनि गर्ने गर्दछौँ। बेसिक कोर्स हुने गर्दछ। हामी 7 दिनको कोर्स भन्छौँ। सुरुमै मान्छे पर्सिन्छ 7 दिन भनेर। एसएलसी पास गर्न, एसई पास गर्न 10 वर्ष लाग्छ, अगाडिको गरेर 13 वर्ष लाग्छ। 7 दिन पुरै दिन चाहिँदैन हजुर। दिनको आधा घन्टा 45 मिनट 1 घन्टा कहिले काहीँ आएर तपाईँले बेसिक कोर्सलाई
पुरा गर्न सक्नुहुन्छ। 7 डेजको कोर्स हुन्छ र लास्टमा म हजुरहरूलाई सोध्न चाहन्छु, तपाईँको जिन्दगीभरिमा 7 दिन चाहिँ नराम्रो दिन छ र बाँकी जिन्दगी चाहिँ सबै राम्रो छ भने त्यो 7 दिन तपाईँ अहिले बिताउन चाहनुहुन्छ दुःखको दिन कि लास्टमा बिताउन चाहनुहुन्छ? प्रश्न फेरि दोहोऱ्याउँछु, तपाईँका जति जिन्दगीमा दिन बाँकी छन् 7 दिन चाहिँ झुर टाइम, नराम्रो समय छ, राइट? 7 दिन चाहिँ, तर बाँकी जिन्दगीका सबै दिनहरू चाहिँ राम्रा दिन छन्। तपाईँ त्यो 7 दिन झुर टाइमलाई अहिले बिताउन चाहनुहुन्छ कि लास्टमा बिताउन चाहनुहुन्छ? अहिले बिताउन चाहनुहुन्छ। को अहिले बिताउन चाहनुहुन्छ? हात उठाउनुहोस्। ल उठाइराख्नुहोस् है हजुर। नउठाउनुहोस् हजुर, राख्नुहोस् हातलाई तल राख्नुहोस्। तपाईँहरू फस्नुभयो हजुर। तपाईँ हात उठाएको कसैले पनि नचिन्नु नै तपाईँलाई। किन फस्नुभयो भने जिन्दगीको 7 दिनलाई तपाईँले आजबाट बिताउन थालिसकेपछि अहिले सङ्गीत चोकमा पुग्दा नपुग्दै माथिबाट के खस्छ कि तपाईँको दुर्घटना हुन्छ। त्यसपछि हस्पिटलमा सबैजना आएर रुवापासी मृत्युको नजिक, राइट हजुर? अहिलेको मान्छेले यही गरिरहेको छ। दुःख चाहिँ आजै कटाइहालौँ, योसँग चाहिँ आजै ठिक बनाइहालौँ त्यसलाई, त्यसपछि बाँकी जिन्दगीभर आनन्दले खाउँला भनेर हिँडिरहेको छ नि, होइन? त्यसैले त्यो जिन्दगीको दुःखको 7 दिन कटाउनको लागि तपाईँ 7 दिनको 7 घण्टा यहाँ हाजिर जनाउनुहोस् हजुर। म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु सबै दुःख काटिन्छ। अब बाँकी के रह्यो? सुखको दिन रह्यो। यस्तो अफर आजभन्दा पहिला कसैले दिएको छ हजुर? म त ठोकेर दिँदैछु, किनभने पक्का निश्चय हो नि त। बुवाले भनेको छ सबलाई मेरो बच्चाहरूले यही ठोकेर तिमी सुनाऊ भनेर। यति भनेर हजुरलाई यही कुरा निवेदन गरेर, जिन्दगी यति प्रिसियस छ, जिन्दगीको हरेक मिनट इम्पोर्टेन्ट छ। लास्टमा मान्छेले पैसा खर्च गरेर बाँच्न चाहन्छ, श्वास लिन चाहन्छ, यसरी होइन हजुर? राजा वीरेन्द्र मल्ल म फोटोग्राफरको रूपमा घाटमा थिएँ, वीरेन्द्र सरकारले हात उठाउनु भएको थियो, तर लास्टले हजुर है जिन्दगी यति प्रिसियस। खै यो कुरालाई यस्तै निवेदन गर्दै मजा आयो हजुरलाई? एक ताली बजाएर हो भन्नुहोस्, 3 ताली बजाएर हजुर, 5 ताली बजाएर धन्यवाद, धन्यवाद। खै त हात ल्याएको हजुर? नेपालीहरूले चाहिँ लास्टमा गोल खाने रहेछ कि मलाई हरिक खड्काले भनेको। पछि गएपछि लत्तो छोडिदिनु, त्यस्तै हो उस्तै हो, लत्तो छोड्नु हुँदैन। अन्तिमसम्म भनेको थिएँ एटेन्डेन्स पनि के हुनुपर्छ? एटेन्टिभ एटेन्डेन्स हुनुपर्छ। एटेन्सन भयो भने नो टेन्सन, नो स्ट्रेस, राइट हजुर? हरेक कुरामा प्रेजेन्टमा एटेन्सन र आफ्नो पर्सनालिटी। त्यसैले अनुहारलाई गजबको अवस्थामा। र मुख्य कुरा त के छ? यस आई क्यान, अवश्य म सक्छु, होइन हजुर? क्ल्याप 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 क्ल्याप, अवश्य म सक्छु। यतापट्टि यस्तो भयो, राइट? भिक्ट्री इज माई राइट, होइन? सफलता मेरो जन्मसिद्ध अधिकार। म चाहन्छु तपाईँहरू सबैजना सफल हुन चाहनुहुन्छ, राइट? किन सेवा गर्नुभएको, किन पढ्नुभएको, किन यहाँ आउनुभएको? तपाईँहरू सबैजना सफल हुन चाहनुहुन्छ। सफलता तपाईँको जन्मसिद्ध अधिकार हो, राइट? यसलाई हजुरले ख्याल गर्नुहोला। फेरि पनि सूत्रको लागि आध्यात्मिक ज्ञानलाई धारण गर्नुहोस्। 7 दिन कटाउने उपाय पनि मैले तपाईँलाई बताइदिइसकेँ, राइट? त्यसका लागि हजुरहरू आउनुहोस्। कोरोनाको अलिअलि कुराकानी छ, तर कोरोनादेखि धेरै डराउनु हुँदैन। हामी मृत्युदेखि पनि डराउनु हुँदैन, मृत्युको बारेमा हामीले बुझ्नुपर्छ। वेन वी अन्डरस्ट्यान्ड द्याट, त्यसपछि हामी जीवन राम्रोसँग बाँच्न थाल्छौँ, होइन र? यति भन्दै हजुरहरू सबैलाई धेरै धेरै बधाई दिन्छु। बिहान खुसी हुनुहोस्, दिउँसोको योजना बनाउनुहोस्। तपाईँले कक्षामा पनि अवस्था पनि हेर्नुहुन्छ, छेउछाउमा पनि अवस्था हेर्नुहुन्छ। मानसिक बिरामीका कारणले आफ्नै किडनीले, आफ्नै ब्रेनले, आफ्नै लाइफले मान्छेलाई धोका दिन थालेको छ, हो? डिप्रेसनमा मान्छेहरू जान थालेछन्, एन्जाइटीमा जान थालेछन्। वरिपरि हेरेर तपाईँले यही क्लासमा पनि हेरेर थाहा पाउन सक्नुहुन्छ। त्यसैले तपाईँ बिरामी भएर जान चाहनुहुन्छ कि तपाईँ सत्य भएर जान चाहनुहुन्छ? गजबको सत्य भएर जान चाहनुहुन्छ। त्यसो भएको हुनाले बिहान खुसी हुनुहोस्, दिउँसो 100% दिएर कर्म गर्नुहोस्, धोका कसैलाई नदिनुहोस्, दुःख कसैलाई नदिनुहोस्, सबैजनाबाट शुभभावना शुभकामना लिनुहोस्, खुसी भएर अगाडि बढ्नुहोस्। इज द्याट अल राइट? इट्स ओके? सबैजनाले यस वी सर भन्नुहोस् त। क्यान यू सर? फर्स्ट अफ अल अब म तपाईँलाई होमवर्क दिएर म छुट्टिन चाहन्छु है, त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँ है। होमवर्क के छ भने आजको दिनबाट हजुरहरू सबैजनाको लागि पहिलो होमवर्क हरेक समयमा गर्ने लाइफ वर्क नै भनौँ मैले, हरेक दिन 2 जना मान्छेलाई खुसी दिनुहोस्। कसैलाई पनि दुःख नदिनुहोस्, तर सक्नुहुन्छ 2 जना मान्छेलाई खुसी दिनुहोस्। हजुरले भन्नुलाई 2 जना मान्छेलाई खुसी दिन गाह्रो छ भने 1 जना व्यक्तिलाई खुसी दिनुहोस्। त्यो व्यक्तिलाई कहिल्यै दुःखी नगर्नुहोस्, त्यसलाई सधैँ दिव्य मुस्कानमा राख्नुहोस्। त्यो व्यक्ति भनेको अर्को व्यक्ति नभएर त्यो स्वयं हजुर नै हो। आफूलाई आजको दिनबाट दुःख दिन रोक्नुहोस् र आफू खुसी समृद्ध भइसकेपछि अरूलाई पनि हजुरले सुख दिन सक्नुहुन्छ, राइट? धीरज भाइ
रोशन भाइ, मेरा आदरणीय लायन्सका अग्रज, मेरा दिग्गज व्यक्तित्वहरू, मेरा पनि गुरु टिचरहरू, मेरो भाइ बहिनीहरू र विशेष गरेर मेरा हजुरबा हजुरआमा सानीमाहरू र मेरा सबै आत्मिक जनहरू, हजुरहरू सबैप्रति हृदयको गहिराईबाट आभार व्यक्त गर्दछु। कार्यक्रममा मलाई त अत्यन्त आनन्द आयो। हजुरलाई कस्तो लाग्यो? यो माइक्रोफोन अब म हाम्रा एमसीलाई हस्तान्तरण गर्दै हजुरहरूको बिचबाट छुट्नु अगाडि फेरि सोध्न चाहन्छु। डु यु हेभ एनी क्वेसन? एनी क्वेसन? यस्तो बेला सोध्नुपर्छ है। सोध्न खोज्नुभयो? कपाल चिलाएको? अलराइट है। ल, अब पैसा नै छैन भने मैले अब थर अनुसार धेरै भट्याउनु हो त अब भट्याउनु पर्दैन है त। यति भन्दै म हजुरलाई माइक्रोफोन हस्तान्तरण गर्दछु र आजको कार्यक्रममा हजुरहरूले उपस्थिति जनाउनु हो मेरो व्यक्तिगत तर्फबाट र परमात्माको ईश्वरीय परिवारको तर्फबाट र विशेष गरेर यहाँको सञ्चालिका आदरणीय हाम्रो शारदा दिदीजी हुनुहुन्छ। दिदीज्यू मेरो गुरुआमा पनि हुनुहुन्छ र दिदीज्यूले मलाई यस्तो लायकको बनाएर हुर्काउनु भयो। म दिदीज्यूलाई पनि र ईश्वरीय ब्राह्मण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिहानको क्लासमा तपाईँ विराटनगरतिर गई हुन्छ होला। अब बाबाले भन्नुभएको छ कि सम्पूर्ण कुरालाई 8 शक्तिहरूलाई ध्यानमा राखेर विशेष गरेर सद्गुणलाई जम्मा गरेर 16 कलालाई ठिकठाक गरेर अब आफ्नो यात्रालाई लक्ष्मीनारायणलाई लक्ष्यलाई ध्यान देऊ भनेर हजुरहरू अगाडि बढिराख्नु भएको छ र हजुरहरूलाई धेरै धेरै बधाई छ बाबाको तर्फदेखि। दिदीले सबै बाच्चाहरूलाई याद प्यार दिनु भन्नुभएको थियो, गङ्गा दिदीज्यूले पनि र किरण दिदीज्यूले पनि। म हजुरलाई यही फोरम मार्फत हाम्रो ईश्वरीय परिवारका सम्पूर्ण हजुरहरूलाई म दिदीज्यूहरूको तर्फबाट र भाइको तर्फबाट पनि म हजुरलाई ओम शान्तिको शुभभावना र शुभकामना दिन्छु। ओम शान्ति। थ्याङ्क यू।